वकिलहरूको बारेमा मैं एउटा छ के वकिलहरू आफ्नो मुद्दा जिताउनको लागि यतिसम्म गर्न सक्छन् कि परिआयो भने समेत बोल्न सक्छन् भन्ने एउटा तर त्यो कुरा नेताहरूको हकमा आधा मात्र लागु हुन्छ त्यस कारणले माइक बिना हामीले एउटा सानो संवाद सम्वाद गर्नुपऱ्यो यहाँनिर यहाँ सबैलाई नमस्कार गगन थापा विश्वप्रकाश शर्मा मैले कुनै परिचय दिइराख्नु पर पर्दैन उहाँहरू पदमा हुँदा पनि पदमा नहुँदा पनि नेपाली समाजले उहाँहरूका समर्थकले उहाँहरूका आलोचकले उहाँहरूलाई चिनिसक्नु भएको छ त्यसैले म लागेँ सिधै विषयतिर तर विषय विश्वप्रकाश शर्माले टिभीमा चलाएको ऐना जस्तो या आज दिएको शीर्षक समाजको ऐनामा राजनीति जस्तो सजिलो छैन हामीले यो कार्यक्रममा उहाँहरूलाई काठमाडौँबाट हिँड्दाखेरि उहाँहरू सत्तापक्षमा हुनुहुन्थ्यो अघि चर्चा पनि चलिरहेको थियो अब यहाँ मञ्चमा चढिसक्दा उहाँहरू त्यसैले त्यसैले हाम्रोमा स्थिरताको लागि फेवाताल मात्रै चर्चित रह्यो अहिलेलाई अब म पहिलो प्रश्न सोध्छु गगन थापालाई गगनजी तपाईँ पोखरामा हारेर आउनुभएको हो कि जितेर यहाँ सबै मेरो सिनियर्सहरूलाई र सबै साथीहरूलाई मेरो नमन हार्दिक जय नेपाल योभन्दा पछिल्लो सेसन योभन्दा यस पछाडिको सेसन चाहिँ के जिते जस्तो के हारे जस्तो भन्ने सेसन छ म अहिले ठ्याक्कै फिट हुने चाहिँ त्यो सेसनलाई हो केही मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ केही समय अगाडि चाहिँ त्यो नागपासमा भर्याङ चढेर अलिकति माथि पुगेको अनि विश्वदायी र प्रदीपले समर्थन गरिसकेपछि थप भर्याङ चढौँला भन्ठानेको नागबाट झरेर तर नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले हिजोको घटना चाहिँ त्यो नाइन्टी नाइनतिर नाँ पुगिसकेपछि एउटा नाग हुन्छ नि लास्टमा हन्ड्रेड पुग्ने बेलामा खेल्दै खेल्दै गएको त्यहाँ पुगेपछि सट्टै एकैचोटि तल झरेको जस्तो भएको छ व्यक्तिगत रूपमा चाहिँ म नढानिकन भन्छु हिजो म यहाँ दस बजे आउने मेरो योजना थियो म बिहान छ बजीबाट मेरो फोन खोलेर म म फोनमा अलि बदनाम छु भेटिन्न भनेर तर म हिजो टेलिफोन खोलेर पुरा समय मेरो पार्टी सभापतिको कल मलाई कतिखेर आउँछ भनेर म कुरेर बसेको म नेपाली कङ्ग्रेसको महामन्त्री हुँ म अहिले सांसद पनि हुँ र पार्टीको विधानको हिसाबले दुईजना महामन्त्री संसदीय दलको हामीहरू आजको दिनमा निर्वाचित दलको नेता हुनुहुन्छ सर हामीहरू दुईजना महामन्त्री मात्र यसको पदेन सदस्य हो मैले समाचारमा के पढेँ भने मेरो सभापतिले पार्टीसँग छलफल गर्छु त्यसपछि म गठबन्धनको बैठकमा अन्तिम निर्णय गर्छु त्यो पार्टीभित्र त म पनि पर्छु अनिवार्य पर्छु त्यस कारणले गर्दाखेरि आजको मैले यहाँको सत्र मलाई लागेको थियो हिजो बेलुकाको सत्र मेरो छुट्छ होला भनेर किनकि म त्यो बैठकमा हुनुपर्छ छलफल गर्नुपर्छ भनेर लागेको थियो अब पार्टी पार्टीकारलेमा भइरहेको छलफल होइन निवासमा भएको छलफल घर गहर हो घरमा नबोलाइकन जाने कुरा पनि भएन तर म बोलाइनेमा त पर्सु पर्सु पर्नै पर्छ भनेर म टेलिफोन कुेर म प्लेनको टिकट दस बजेलाई बाह्र बजे बाह्र बजेलाई दुई बजे सार्दै सार्दै बसेको त्यसैले म एक प्रकारले भन्ने हो भने म यहाँ आउँदै गर्दा चाहिँ एकदम अपमानित भएर आएको यसलाई मैले मलाई मेरो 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 म जे मैले महसुस गरेँ त्यो कुरा मैले सेयर गरेको हो तर यो भनिरहँदै गर्दाखेरि फेरि आज हिजोको घटना पछाडि आज सम् यो पहिलो मञ्च जहाँ एक कुरा राख्ने मौका पाएको छु देशैभरिको नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध भएको साथीहरूलाई चाहिँ हार जितको अहिलेको एउटा एउटा प्रकरण हो सक्यो नेपाली कङ्ग्रेस पार्टी फेरि राइज गर्छ फेरि उठ्छ उठाइन्छ र यसलाई फेरि सबै साथीभाइले यसलाई जसरी नेपाली कङ्ग्रेस पार्टी भनेर भन्न साथै हामीहरू जतिखेर पार्टीमा जोइन गऱ्यौँ त्यो बेलामा पार्टीसँग जोडिने कुरा जुन हामीलाई एउटा प्रतिष्ठाको विषय हुन्थ्यो गौरवको विषय हुन्थ्यो त्यो कुरा फेरि यसलाई बनाइन्छ लिएर आइन्छ यतिखेर चाहिँ म यो नेपाली कङ्ग्रेस पार्टीलाई रिभिल्ड कसरी गर्ने यसलाई सुदृढ कसरी बनाउने यसलाई शुद्ध कसरी बनाउने यसलाई सबल कसरी बनाउने त्यो म हामी त्यही कुरा सोचिरहेका छौँ त्यही कुरा चिन्तन गरिरहेका छौँ यो हारजितको प्रकरणको कुरा एकछिन आयो सक्यो त्योभन्दा धेरै यसो नअडकिने भन्ने छ तपाईँले हारजितमा नअड्किने भने पनि अर्को महामन्त्रीलाई पनि त यो प्रश्न सोध्नु पऱ्यो तपाईँहरू साँच्चीकै उठ्ने हो भने कसरी उठ्नुहुन्छ गगन थापालाई कम्प्लिमेन्ट गर्दै भन्नुहोस् या उहाँले भन्दा फरक ढङ्गले अहिलेको परिस्थितिलाई हेर्नु भएको छ तपाईँको ऐनामा अहिलेको परिस्थिति कस्तो देखिन्छ अब धन्यवाद बसन्तजी पहिला चाहिँ तपाईँको अघिल्लो प्रश्नलाई थोरै गाँसेरै जाउँ जस्तो लाग्यो जितेर आएको कि हारेर आएको भन्दा है आए। जितेर हारेर आएको अहिले चाहिँ यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि भने जस्तो अस्ति वर्ल्ड कप भएको थियो नि वर्ल्ड कप भएको थियो नि सबभन्दा बढी गोल चाहिँ एमबापेले हाल्यो गएको मङ्सिर चारको निर्वाचनमा सबैभन्दा बढी सिट काङ्ग्रेसले जित्यो तर भयो के भन्दाखेरि पनि एमबापेले सबभन्दा बढी गोल पनि हाल्यो गोल्डन बुट पनि जित्यो तर कप चाहिँ अर्कैले लग्यो क्या <laughs> त्यस कारण हामी चाहिँ एमबापे भएर <laughs> आएको कप चाहिँ अर्कैले लग्यो अब तपाईँहरूको वर्ल्ड वर्ल्ड कप पाँच वर्षपछि आउँछ उताको चाहिँ चार वर्षपछि आउँछ तपाईँहरूको पाँच वर्षपछि आउँछ पाँच वर्षपछि एम्बापेले के गर्छ पाँच वर्ष पाँच वर्षपछि हामी चाहिँ डिफेन्डिङ डिफेन्डिङ च्याम्पियन भन्छ नि अहिलेको च्याम्पियनलाई डिफेन्डिङ च्याम्पियन बनाउँछौँ हामी हामी त्यसबेला च्याम्पियन भन्छौँ हामी विजयी भन्छौँ यो चाहिँ के हो भन्दाखेरि भने मैले साथीहरूले देशभरि सोध्दै गर्दाखेरि भएको के हो अब के हुन्छ भन्दै गर्दाखेरि मैले भनेको सुरुवाती वाक्य चाहिँ के हो भने डन्ट डन्टुअरी हामी छौँ जब केही भत्किन्छ तब केही निर्माणको क्रम पनि सुरु हुन्छ यो एउटा नेपाली कङ्ग्रेसको लागि एउटा टर्निङ पोइन्ट हो र अहिले नहुनु पर्ने भयो र जे हुनु नहुनु पर्थ्यो त्यो भयो भन्दै गर्दाखेरि कोही कोही बेला के हुन्छ भन्दाखेरि भने जे भएको छ ठिकै भएको छ भन्ने हुन्छ क्या त्यस कारणले अहिले भएको कुरालाई चाहिँ अहिले नै बुझिँदैन यसलाई अलिक समयपछि बुझिन्छ जे जस्तो प्रकारको मिश्रण भएर सरकार बन्दैछ यसलाई शुभकामना दिँदै गर्दाखेरि बडा संयमतापूर्वक बडा परिपक्वतापूर्वक गहिरो विश्लेषण गहनतापूर्वक हामी अबको यात्रा तय गर्छौँ माइकलाई फेरि भन्छु यताको चाहिँ बुझेँ गगन थापाले बोलेको बुझेको छु यता उहाँले बोलेको चाहिँ मैले अलिक राम्रो बुझेको छुइनँ यो अलिकति मिलाउँ ल यहाँ यहीँ नजिकैमा समस्या भयो क्या अघिल्लोपल्ट नेकपा एमाले ठुलो पार्टी थियो केही समयलाई सरकार बाहिर बस्यो योपल्ट काङ्ग्रेस ठुलो पार्टी बनेको छ सरकार बाहिर बस्ने वाला छ तपाईँहरू तपाईँ दुवैपल्ट संविधान सभामा हुनुहुन्थ्यो तपाईँले कस्तो संविधान बनाउनु भयो जहाँ पहिलो पार्टी भए बापत त्यो पार्टी दण्डित हुन्छ पहिला अगा अगाडिको विश्वद्याले भनेको थोरै थप्न मन लागेको एमबाले के गर्छ भन्ने कुरामा यसपालि जित्छ किनभने अब मेसी हुन्न नि खालि अब अहिलेको यो विषयमा चाहिँ बचनजीले निर्वाचन प्रणालीको एउटा महत्त्वपूर्ण एकदमै गहिरो प्रश्न उठाउनु पर्छ जसमा हामी छलफल गर्नैपर्छ यसलाई अब हामी छोडेर भागेर हुँदैन मैले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सार्वजनिक ठाउँमा पटक पटक एउटा कुरा कि निर्वाचन अगाडिको गठबन्धन नगरौँ भन्ने कुरा उठाउँदै आएको हामीले नै दुवैजनाले हो स्थानीय निर्वाचन अगाडि पनि उठायौँ पार्टीको बैठकमा राख्यौँ त्यसको पछाडिको तर्क के थियो भने निर्वाचन अगाडिको तालमेल वा गठबन्धनको लागि एउटा उन्नत राजनीतिक संस्कृति चाहिन्छ जुन हामीसँग छैन निर्वाचन अगाडिको तालमेल भनेको त्यो सामान्य कुरा भएन हामीले केलाई जहिले भन्यो भने हाम्रो निर्वाचन प्रणाली नै यस्तो छ त्यस कारणले गर्दाखेरि ठुलो दल भए पनि ठुलो दल भइन्छ तर सरकारमा जाने सुनिश्चित हुँदैन त्यसैले निर्वाचन अगाडि गर्नुपर्छ भनेर भनियो हामीसँग संस्कृति छैन एउटा कुरा दोस्रो कुरा नेपाली कङ्ग्रेसलाई पार्टीकै हिसाबले हेऱ्यो भने पनि रणनीतिक हिसाबले पनि पार्टीलाई यसले हित गर्दैन किनकि हाम्रो मतदाताको जस्तो विशिष्ट एउटा व्यवहार छ त्यो व्यवहारमा हामीले एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई भोट हाल्न लगाउने कुराले दीर्घकालमा यसले हामीलाई हित गर्दै गर्दैन यस कारणले गर्दा पनि जानु हुँदैन भन्ने एउटा लगातार कुरा गरिरहेको तर पार्टीले निर्णय गरिसकेपछि पार्टी सिस्टम भनेको निर्णय गरी त्यसलाई मान्नु पऱ्यो त्यसलाई अवलम्बन गर्नु पऱ्यो त्यसपछिको मेरो जहिले पनि के कुराको पोजिसन थियो भने यो के को लागि भन्ने कुराले यदि बाँधिएन भने भाग्न सजिलो हुन्छ किनभने को पहिलो को दोस्रो नम्बरको मात्र कुरा हुन्छ त्यसमा लाइफ हुँदैन के को लागि गठबन्धन गरेको किन गरेको एउटा कुरा यो थियो हामी त्यसमा छिर्नै चाहेनौँ र दोस्रो कुरा के के मैले लगातार राखिरहेको कुरा थियो भने पाँच वर्षको निम्ति इलेक्सनभन्दा अगाडि अलायन्स गरिसके पछाडि त्यसको धर्म निर्वाह गर्नुपर्छ जुन कुरा विश्वप्रकाश शर्माले झन अझ राम्रोसँग त्यसलाई लगातार भनिराख्नु भयो त्यो भनेको के हो भने हिजो जे भयो म कसैलाई आजको टिप्पणी गर्न चाहन्न तर नेपाली कङ्ग्रेसले पनि नेकपा एमालेसँग खास गरिकन यो इलेक्सन पछाडिको कुनै पनि खालको गठबन्धनको बारेमा संवादै गर्न मिल्दैन थियो नेपाली कङ्ग्रेसले पनि गर्न मिल्दैन थियो माओवादीले पनि गर्न मिल्दैन थियो गएर नयाँ गठबन्धन बनाउनु त धेरै परको कुरा हो किनकि हामीले त निर्वाचनमा त भोटै अर्कालाई ट्रान्सफर गराएको हो नि त के भनेर गराएको भने पाँच वर्ष हामी यसमा बाँधिन्छौँ भनेको हो नि हामीले इमान्दारी त राख्यौँ हामी त्यो किन त्यो तपाईँको प्रशेसन सकिहाल्छ किन भनेको भने निर्वाचन प्रणालीको कारणले गर्दाखेरि इलेक्सनभन्दा अगाडिको गठबन्धन भन्ने कुरा पनि हामीले गऱ्यौँ त्यो पटक पटक अभ्यास गऱ्यौँ असफल भयौँ पोस्ट इलेक्सन अलायन्सको त आफ्नो खालका समस्याहरू छँदैछन् त्यसैले मलाई अहिले के लाग्छ भने हाम्रो निर्वाचन प्रणालीको बारेमा यसलाई एकचोटि पुनर्समीक्षा गर्ने बेला आयो दुइटा कारण म सकिहाल्छु चोट गरियो मात्र एउटा तपाईँले भनेको कुरा अर्को पार्टी लिस्ट हामी जसरी बनाउन थाल्यौँ यसले पार्टीको रिफर्मलाई पछाडि धकल दियो पार्टीको रिफर्मलाई पछाडि धकल दियो पार्टीले यो पार्टी लिस्टको कारणले गर्दाखेरि जुन पपुलर विल हो आम मान्छेको जुन चाहना हो त्यसलाई जुन प्रतिनिधित्व गर्नुपर्छ पार्टीको नेतृत्वले त्यसलाई नगरे पनि हुने बनाइदियो अभूतपूर्वमा बलियो बनाइदियो त्यसैले हामीले बनाउनु खोजेको त हाम्रो प्रतिनिधि सभालाई समावेशी बनाउनु खोजेको हो समावेशी पर्छ अझै बढी बनाउनु पर्छ तर समावेशी बनाउने अरू तरिकाहरू खोज्नुपर्ने रहेछ यो निर्वाचन प्रणालीबाट तपाईँले भनेको जस्तो पहिलो हुने पार्टी पछाडि बस्ने कुरा त त्यो त रहने नै भयो त्यति मात्र होइन हामीले जुन उन्नत राजनीतिक संस्कृतिको अपेक्षा गरेको त्यो निर्माण गर्ने बाटोतर्फ हामीलाई लाँदै लाँदै म चाहिँ धेरै बेर अल्मलिएँ यो प्रक्रियामा कसले जित्यो राजन भट्टराईलाई तपाईँले जित्नुभयो तपाईँलाई शेरबहादुर देवालले जित्नुभयो देववालाई प्रचण्डले जित्नुभयो र सबै मेडल जति केपी ओलीको हातमा छ भनेको घुमाउरो हिसाबले राजन भट्टाइले जित्य हो यो प्रक्रियामा यो पास विशुद भन्नुहुन्छ अब यो लोकतन्त्र भनेकै कस्तो हो भन्दाखेरि भने हरेक चरणमा प्रतिस्पर्धा हुन्छ र एउटा चरणमा कसैले प्रतिस्पर्धा जित हासिल गरेको छ त्यसको अर्थ त्यसपछिका चरणहरूमा पनि जित्ने नै छ भन्ने हुँदैन त्यस कारणले गर्दाखेरि पछिल्लो चरणमा हार्दै गर्दाखेरि अघिल्लो चरणको जितको हिसाब रहँदैन भन्ने हुँदैन त्यस कारण यो हो के का हो भन्दाखेरि भने समूह चरणको खेलमा जितिसकेपछि नकआउटमा नजित्न पनि सकिन्छ तर जुन अघिल्लो चरणमा जितिएको नम्बरहरू हुन्छ नि त्यो नम्बर चाहिँ बोकेरै टिम चाहिँ आफ्नो देश फर्केको हुन्छ त्यस हिसाबले के हो भन्दाखेरि भने यो पछिल्लोचोटि दे जित्नेले सबै जित्यो भन्ने कुराको हिसाब हुँदैन अघि समूह चरणमा जुन नम्बर हामीले पाएका छौँ नि त्यो नम्बर हामीसँग सुरक्षित छ त्यो नम्बर तपाईँले सुरक्षित राख्नुभयो अब संसदमा हामीले तपाईँहरूलाई कसरी देख्न सक्छौँ यसपल्ट तपाईँ पनि प्रतिनिधि सभामा आउनुभएको छ गगन थापा त्यहाँ हुनुहुन्छ तपाईँहरूले चुनाव अगाडि यो संसद दलको चुनाव अगाडि नै तपाईँले एउटा घोषणा गर्नुभएको थियो म मन्त्री बन्दिनँ भनेर संसद दलको नेतामा एकदमै ठुलो एउटा पराजय अथवा जे भन्नुहुन्छ पछाडिबाट पनि आउला त्यसको पछि उहाँले गगन थापाले पनि अनाउन्स गर्नुभयो म मन्त्री बन्दिनँ भनेर तपाईँहरूलाई चाहिँ यो यो मन्त्रीभन्दा महामन्त्री ठुलो हो भन्ने लागेर तपाईँहरू मन्त्री नबन्ने भनेको हो या तपाईँहरूले पनि कुनै प्राइभेट ज्योतिषी राख्नु भएको छ जसलाई पहिले थाहा थियो तपाईँहरूको सरकार जाँदै बन्नेवाला छैन त्यसैले <laughs> म तपाईँको रहर भए पनि त्यो शब्दै ननिकाल्नु होला भनेर ज्योतिषले त्यस्तो भनेको थियो कि के थियो तपाईँलाई नै पहिला त <laughs> सामान्यतया चाहिँ कस्तो हुन्छ भने राजनीतिमा हामी कहाँ कस्तो विसङ्गति छ बसन्तजी भने सबैभन्दा योग्य पात्र मै हो अथवा मैले जे बुझेको छु त्यो चाहिँ वास्तविकता हो सत्य हो अरूले बुझ अलि बुझेनन् अरू अलि बुझ्दैनन् अरू अलि जान्दैनन् अरूमा योग्यता कम छ म नै भन्नुपर्छ तर म के कुरामा क्लियर थिएँ भने यो पटक म तेस्रोचोटि चुनाव लड्दै थिएँ झापा क्षेत्र नम्बर एकमा जुन क्षेत्रमा अठासी दशमलव दुई तिन प्रतिशत स्थान इस्तान चाहिँ स्थानीय चुनावमा नेकपा एमाले जितेको थियो र मेरो सामान्य विजय हासिल गर्ने कि ह्याट्रिक गर्ने सम्भावना थियो किनभने सत्तरी र चौहत्तरमा हारेपछि त वर्ल्ड कपमा मात्रै होइन ह्याट्रिक त पोलिटिक्समा पनि हुन्छ मैले ह्याट्रिक गरेर आएको भए तपाईँले अहिले मलाई यहाँ बोलाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री भनेर त बोलाउनु भएको हुन्थ्यो तर सँगैमा के हो को को भने मैले चुनावको पराजयको एक हप्तापछि मैले दृढ मन पहिले बनाइसकेको थिएँ कि यदि म तेस्रो पटक पनि हारेँ भने म हिजो राजनीतिक परिवर्तन अब राजनीतिमा परिवर्तन भन्ने विश्वप्रकाश शर्माले तेस्रो चोटि पनि हारिसकेपछि मलाई फेरि पनि जनताले खोजेका छन् खोजिरहेका छन् भनेर म सक्रिय राजनीतिमा रहन्न थिएँ जब म सक्रिय राजनीतिमा रहनथेँ भन्दै गर्दा एउटा प्रेस कन्फरेन्स गर्थेँ एउटा इमान्दार मान्छे आजबाट मुस्कुराउँदै गयो है भनेर सोचिदिनु होला म भन्थेँ र यो बेला म महामन्त्रीको जिम्मेवारी पुरा गरेर पार्टीको अबको महाधिवेशनसम्म महामन्त्रीको जिम्मेवारी पुरा गरेर छोड्थेँ जब म त्यो कुरा मात्र दृढ थिएँ भने जाबो एउटा मन्त्री बन्ने भन्ने कुरालाई आकाङ्क्षा बनाएर राजनीतिमा लागेकै होइन त्यसैले मैले निर्वाचित भइसकेपछि भने जब म त्यत्रो त त्याग गर्न तयार थिएँ भने एउटा मन्त्री पद बन्ने कुरामा अहिले मै योग्य हु, हुँ म नै जाने हो सोच्नु हुँदैन मैले सानो भएर जिम्मेवार भएर सिक्नुपर्छ र मैले संसदमा कम्तीमा अभ्यास सांसदको रूपमा गर्नुपर्छ सा, मन्त्री बन्ने कुरालाई मैले प्राथमिकतामा राख्नु हुँदैन यसो भन्दै गर्दाखेरि फेरि मैले तपाईँलाई के नोटिस गराइराख्नुपर्छ भने मन्त्री बन्ने आकाङ्क्षा राखेको छैन भन्दा कहिले मन्त्री नबन्ने भन्ने होइन आकाङ्क्षैको कुरा गर्दै गर्दा त एकपटक सिंहदरबारमा नेतृत्व गरेर देशको प्रधानमन्त्री नै बन्ने भन्ने आकाङ्क्षा बो बोकेरै उभिएको अवस्थामा भन्छु अब यो निकट भविष्यमा त पाँच वर्ष तपाईँहरूको आउलाज त छैन कम्युटरले हिजो यसो गरिसक्नुभयो पाँच वर्षमा आइहालेको खण्डमा यता अब पाँच वर्षपछि त प्रोजेक्ट नेक्स्ट गभर्मेन्ट छ फेरि निश्चय नि तपाईँ पनि प्रधानमन्त्री भन्ने साथमा छु म मैले झगडा लगाइदिनु खोजेँ होइन फेरि दुईवटा <laughs> <मना> महामन्त्रीको अनि पाँच वर्षपछि उहाँ प्रधानमन्त्री भन्ने <को। laughs> तपाईँ चाहिँ कहिले भन्ने होइन यसो छ अहिले भर्खरै नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षमा रूपान्तरण भएको छ चौबिस घन्टा पनि पुगेको छैन प्रमुख प्रतिपक्ष भनेको चौबिस घन्टा पनि नपुग्दै पार्टीका दुई महामन्त्रीले फेवातालको किनारमा उभिएर प्रधानमन्त्री पदको प् उम्मेदवारी दर्ता गर्नु अहिले राम्रो हुँदैन त्यस कारणले मैले अस्ति महाधिवेशनको बेलामा चर्चा गर्दा भनेको थिएँ कि गगन थापा र विश्वप्रकाशको बिचमा एकजना प्रधानमन्त्री एकजना पार्टी सभापति सल्लाह भएको छ भनेर भन्नुभएको थियो मैले त्यस बेला बने बने, के भने हेर्नुहोस् खोला तर्ने बेलामा खोलाकै कुरा गरौँ डाँडा उक्लिने कुरा नगरौँ खोला तर्ने बेलामा खोला तर्ने कुरा त्यो बेलामा डाँडा कसरी उक्लिने भनेर सल्लाह गर्न थाल्यो भने तर्नै सकिँदैन ल यो पल्ट अब म आव, गगन थापासँग गएँ गगनजी खोला त तपाईँहरूले तर्न सक्नु भएको देखिएन अब फेरि तर्ने बाहेक अर्को विकल्प छैन कि यसैमा डुबेर जानु पर्यो यो प्रश्नलाई अलिकति खुला बनाउँदाखेरि तपाईँले विश्वप्रकाश शर्मालाई त्यस्तो के वचन दिनुभएको छ जोसँग शेखर कोइराला पनि आश्वस्त हुनुभयो प्रदीप पौडेल पनि आश्वस्त हुनुभयो अहिले सबै कुरो नखल् ना है तपाईँले शेखर कोइरालालाई के त्यस्तो आश्वासन दिनुभएको छ जसमा विश्वप्रकाश पनि आज आश्वस्त हुनुहुन्छ प्रदीप पौडेल पनि चाहिँ सन्तुष्ट देखिनुहुन्छ चा? तपाईँले त्यस्तो के गर्नुभयो तपाईँले अस्ति ऋषि धमालाको अन्तर्वादमा प्रचण्ड बोले जस्तो म बोल्छु भन्नुभयो होला म ज्यान गएँ भन्दिनँ अहिले यसलाई uh, यसरी या हेरौँला बसन्तजी विश्वप्रकाश शर्मा र म दुईजना महामन्त्री भएर आइसकेपछि दुई दाजुभाइको बिचमा हामी बसेर घन्टौँ छलफल बहस गऱ्यौँ खास गरिकन हामीहरूसँग अपेक्षाको बारेमा पार्टीभित्रको साथीहरूले जुन अपेक्षा गर्नुभयो त्यो हामी दुइटै के कुरामा थियो भने यो पार्टीको संरचनाभित्र बसेको पार्टीको कार्यकर्ता साथीहरूको मात्र अपेक्षा होइन यो आम रूपमा त्योभन्दा बाहिर जुन हामी काङ्ग्रेसी र काङ्ग्रेसजन भनेर भन्छौँ पार्टीभित्र भइसकेको जो हाम्रो बनफाइड मेम्बर्सहरूभन्दा बाहिर पनि ठुलो नेपाली कङ्ग्रेसको समर्थक शुभेक्षको पङ्क्ति छ त्यसको विललाई पार्टीको साथीहरूले एक्सप्रेस गर्नुभएको हो त्यस कारणले गर्दाखेरि हामी सानो घेराभित्र मात्र रहेर हुँदैन अलिक पछाडिसम्मको हेरौँ दुई दाजुभाइ बस्यौँ कुराकानी गऱ्यौँ र हामीहरू पदीय कुराको लागि प्रतिस्पर्धा नगर्ने यो हाम्रो जेनेरेसनको साथीहरू हामी अलिकति यसरी सोच्न सकौँला नि त होइन त्यो भनेको अलिक अलिक फरक ढङ्गले सोचौँ न जिम्मेवारीको कुरा सबै कुरा भन्ने हिसाबले कुराकानी गऱ्यौँ गयौँ यो पटक याद गर्नु होला कि नेपाली कङ्ग्रेसको संसदीय दलको नेतामा म गगन थापालाई प्रस्ताव गर्छु भनेर विश्वप्रकाश शर्मा नडिएको भए र त्यसमा आएर प्रदीप पौडेल नजोडिएको भए होइन मलाई शेखर गोर्लाप्रति म एकदम कृतज्ञ छु उहाँले मलाई ठुलो छाती गरेर प्रस्ताव गर्नुभयो होइन एउटा त्यो भयो मैले खालि के हो भने हिजोको प्रकरणलाई एकछिन तपाईँले यसो याद गर्नुभयो भने नेपाली कङ्ग्रेसको संसदीय दलमा लड्छु उभिन्छु भन्ने खालको स्थिति यो ताकत बल उहाँहरूले दिएर म उभिने अवस्था नभएको भए नेपाली कङ्ग्रेस पार्टीभित्र संसदीय दलको निर्वाचन हुँदैन थियो होइन संसदीय दलको निर्वाचन नहुँदै गर्दा मैले भनेको नेपालको राजनीति एक प्रकारले भन्यो भने पूर्व प्रधानमन्त्रीहरूको क्लब जस्तो छ हिजो कुन चाहिँ पूर्व प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्छ भन्ने ठाउँमा अर्को प्रधान अर्को पूर्व प्रधानमन्त्री प्रधानमन्त्री हुनुभएको एउटा पूर्व प्रधानमन्त्रीले अर्को प्रधानमन्त्री धोका दिनुभयो अर्को पूर्व प्रधानले अर्को पूर्व भन्छ नि देखाइ भन्दै गयो अब अध्यक्षमा सबै पूर्व कतिचोटि पूर्व हुने भन्ने कुरा मात्र रह्यो सबैको यो यसो हेर्दै गर्दा सामान्य कुरा लाग्छ तर हाम्रो अहिलेको राजनीतिक प्रणालीको एकदमै ठुलो समस्या यो हो है मैले हाम्रो जस्तो यस्तो खालको डेमोक्रेसीमा एउटा व्यक्ति प्रवृत्तिको रूपमा राजनीतिक दललाई कब्जा गरेर बसेको जुन अवस्था भयो यसबाट मुक्त गर्नुपर्छ भन्ने एउटा प्रयास गर्यौँ त्यो प्रयास यहाँसम्म पुग्यो यहाँ गऱ्यौँ अर्को मैले प्रोजेक्ट गभर्मेन्ट भनेर सरकार चलाउन आउने मान्छेसँग स्रोत साधन होइन समय शक्ति यो तिनटै कुरा सीमित हुन्छ त्यसैले सबभन्दा बढी तयारी गर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्न चाहेँ त्यो पनि सक्यो अब म लाइनमा सक्छु तपाईँले जुन क्वेसन आज रेज गर्नुभएको छ मेरो लागि पनि विश्वप्रकाश शर्माको लागि पनि आजको दिनमा पन्ध्रौँमा अधिवेशनमा हामी के भन्ने भन्ने कुरा गौँड हो अब अर्कोचोटि को, को प्रधानमन्त्री भन्ने भन्ने कुरा गौड हो अब नेपाली कङ्ग्रेसले अहिले पाएको प्रतिपक्षी दलको भूमिका सशक्त निर्वाह गर्ने यो पार्टीलाई फेरि सुदृढ बनाउने यो पार्टी फेरि पुनर्निर्माण गर्ने त्यो गर्दै गर्दा काङ्ग्रेसको पछाडि सिटमा बसेर बस्ने कार्यकर्ता मात्र भएर अब बाँकी रहेको समय बस्नु पऱ्यो भने पनि म पनि तयार विश्वप्रकाश शर्मा पनि तयार यो गौड हो अब अस्ति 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 म उम्मेदवार बन्ने कुरा विश्वप्रकाश सर मेरो प्रस्तावक बन्ने कुरा एकदमै आवश्यक थियो त्यो लडाइँ लड्नै पर्थ्यो त्यो ब्याटल लड्नै पर्थ्यो लड्यौँ जित्ने हाम्रो चाहना त्यही कोसिस गऱ्यौँ सकेनौँ ठिक छ अब आजको अबको हाम्रो ब्याटल अथवा अब हामी के गर्न चाहन्छौँ भने हामी पार्टी पुनर्निर्माणको कुरामा अब हाम्रो व्यक्तिगत आकाङ्क्षाहरू को के हुने भन्ने कुरा गौण हो नेपाली कङ्ग्रेस पार्टीको आजको दिनमा आम रूपमा पार्टीका कार्यकर्ताहरू समर्थक शुभेक्षकहरू पार्टी के होला कस्तो होला भनेर अलमल्यको निराश भएको अवस्था छ त्यो बेलामा अहिले जुन आम अपेक्षाको कर कुरा गरेँ त्यो आम अपेक्षाले गर्ने एक्सनहरू समयअनुसार बदलिनुपर्छ अबको हाम्रो एक्सनको के कुरामा हो भने पार्टी निर्माण गर्ने हो पार्टी बनाउने यसलाई यो पार्टी बनाउँदै गर्दा पार्टी बनाउने भनेको आखिर सोसाइटीलाई सर्भ गर्ने बनाउने भने भन्नु खोजेको हो त्यो बनाउँदै गर्दाखेरि के हुने भन्ने कुरा अब हाम्रो निम्ति त्यो धेरै ठुलो महत्त्वको विषय नै रहेन मलाई यो विषयमा अझै जान मन थियो तर हाम्रो यो सत्रको विषय जसलाई हिजोको राजनीतिक परिघटनाले प्रभावित पारेको हुनाले केही कन्टेक्सुलाइज गर्नै पऱ्यो त्यसले गर्दा केही प्रश्नहरू यसमा गए खासमा यसलाई अलिक अझै बृहत्तर बनाउने उद्देश्य थियो अब म तपाईँहरूलाई एउटा विषयमा लैजान्छु समाजको ऐनामा राजनीति भनेको छु ऐनाले हामी जस्तो छौँ त्यस्तै देखिन्छ भन्छ नि तर यथार्थमा ऐनामा हामी के देखाउन चाहन्छौँ त्यही देखिन्छ हामी सेभिङ गर्न बस्यो भने गालाको पार्ट देखिएला त्यतिखेर ब्याग देखिँदैन जे चिज देखाउन चाहन्छौँ त्यो चिज चाहिँ मात्र देखिन्छ अरू देखिँदैन ऐनाको सबलता पनि त्यही हो सीमा पनि यही हो अब यो ऐनामा तपाईँहरूले बनाउन खोजेको नेपाली काङ्ग्रेसको ऐनामा दुईवटा अलग अलग चित्र देखिने सम्भावना म चाहिँ कता कता देख्दैछु या दुईवटा महामन्त्रीहरू हुनुहुन्छ तपाईँ भन्नुहुन्छ अब डिपार्चर लिने बेला भयो हामी बिपिपीबाट अलिकति अगाडि बढौँ र सामाजिक लोकतन्त्र भनौँ हामी प्रजातान्त्रिक समाजवाद भनेर धेरै अब रटान नलगौँ हामी सामाजिक लोकतन्त्रतिर लागौँ भन्नुहुन्छ र विश्वप्रकाश शर्मा मैले थाहा पाएसम्म उहाँ प्रजातान्त्रिक समाजवादको भैरविकार हुनुहुन्छ उहाँले अरू केही भनेको मैले सुनेको छैन त्यसैले पहिलो प्रश्न चाहिँ तपाईँहरू खोला तर्ने कुरा गर्दैन नि त्यो त्यो अलिअलि गडबडी छ डाँडामा पुग्न बाँकी छ डाँडामा पुग्दाखेरि तपाईँहरू यो सामाजिक लोकतन्त्र र प्रजातान्त्रिक समाजवाद भन्दै एकअर्कासँग कुटाकुट गर्दै भेटिएको भने हामीले केटा के, के मान्ने अब यो चाहिँ यस्तो हो कस्तो के भने कतिपय बेला शब्दको व्याख्याको आफआफ्ना बुझाइहरू हुन्छन् होइन जस्तो कि सामान्यतया चाहिँ आम रूपमा चलेको के छ भन्दा समृद्धि चलेको छ तर समृद्धिले ती सबै कुरा रिप्रेजेन्ट गर्दैन जुन कुरा समुन्नतिले गर्न सक्दछ समुन्नति शब्द हाम्रो साझा रूपमा शब्द छ नेपाली काङ्ग्रेस पार्टीको पछिल्लो घोषणापत्र निर्माण गर्दै गर्दाको हामी दुई भाइ नै पालै पिलो संयोजक हौँ स्थानीय निर्वाचनको घोषणापत्र नेपाली कङ्ग्रेसको गगन थापाको नेतृत्वमा संयोजकत्वमा बन्यो नेपाली अहिले प्रतिनिधि सभा र प्रदेशसभाको जुन निर्वाचन मङ्सिर चारमा भयो त्यो घोषणापत्र विश्वप्रकाश शर्माको संयोजकत्वमा बन्यो त्यसैले हामीले घोषणापत्रको संयोजकमा हुँदै गर्दा नै निरन्तरतामा नवीनता भन्ने मैले एउटा शब्दावली अघिल्तिर सारेँ त्यो भनेको चाहिँ बिपी कोइरालाले हिजो सुरुवातमा लेख्दै गर्दाखेरिको घोषणापत्र जे थियो त्योदेखि लिएर गगन थापाको नेतृत्वमा स्थानीय चुनावसम्म लेखिँदै गर्दाको घोषणापत्र जे हो त्यसको निरन्तरता जे हो त्यो निरन्तरतामा नवीनताको कुरा मात्रै हो त्यस के हो भने सामाजिक लोकतन्त्र भनिरहँदै गर्दाखेरि त्यसलाई अलिकति विशद रूपमा समाजलाई बुझ्दछ त्यसलाई अपनत्व लिन्छ भन्ने समुन्नतिलाई रिप्रेजेन्ट गर्छ भन्ने हो त्यसकारण तपाईँले ने नेपाली काङ्ग्रेस पार्टीको दुइटै घोषणापत्रलाई हेर्दै गर्दा सारमा चाहिँ हामी समुन्नतिको पोइन्टमा छौँ त्यो भनेको हिजो हामीले चाहिँ सामाजिक न्यायसहितको सा उदार अर्थ व्यवस्था नै अहिलेको लोकतान्त्रिक समाजवाद हो भनेर जे व्याख्या गरिआएका थियौँ त्यसैको निरन्तरताको क्रममा हामी छौँ म यही प्रश्न गगन थापालाई सोध्छु यसमा तपाईँको जवाब के छ तपाईँले भनेको सामाजिक लोकतन्त्र अहिले विश्वप्रकाशले दिनुभएको स्पष्टीकरण जस्तै हो या त्योभन्दा भिन्न छ बिपी कोइरालाको सन्दर्भमा मैले दुई हजार पचपन्न छपन्न सालतिर राजधानी <coughs> पत्रिकामा एउटा त्यतिखेर स्तम्भ लेख्थेँ बिपीको महामानवको आवरणभित्र गुम्सिएका महान विचारहरू भनेर बिपीलाई महामानव भनेर हामीले श्रद्धा गर्ने कुरा हामी सबै नेपाली कङ्ग्रेसमा जोडेका प्रत्येक त्यसरी नै श्रद्धा गर्छौँ तर उहाँको विचारमाथि छलफलै गर्नुहुन्न कुराकानी नै गर्नुहुन्न भनेर हामी बिपीमाथि ठुलो अन्याय गरेर गरिरहेका छौँ खास गरी बिपी कोइरालामाथि अन्याय गरिरहेका छौँ जसको विचारहरू कतिपय सन्दर्भ इभल्भ भएर आयो सोसाइटीसँग झन् हुन्थ्यो हामीले खास गरिकन आर्थिक विकासको मोडलको सन्दर्भमा हामीले हेऱ्यौँ भने दुई हजार अठार सत्रभन्दा अगाडिको बिपीलाई तपाईँले पढ्नुभयो भने पढ्नुभएकै छ त्यतिखेर बिपी ठुल्ठुलो इन्डस्ट्रिजको कुरा गर्नुहुन्छ उदाहरण के दिनुहुन्छ भने हामीले एक चम्चा दुध बाँड्न थाल्यो भने कसैलाई पुग्दैन पहिला दुधको उत्पादन बढाउनुपर्छ भनेर भन्नुहुन्छ तेत्तिस सालको सेरोफेरोको बिपी गान्धीको सम्पर्कमा अथवा गान्धीयन आइडिया गान्धीको सम्पर्कमा गान्धियन आइडियासँग अझै बढी प्रभावित भएको बेलामा एकैपटक बिपी फेरि मेरो अगाडिको कुराहरू गलत थिए हामीहरूलाई त त्यतिखेर सुमाकरको कुराबाट एकदम बढी प्रभावित हुनुहुन्थ्यो स्मल इज mm -hmm. ब्युटिफुल भनेर र उहाँका सबै उहाँको त्यो बेलाको प्रवचनहरू हामीले सुन्यौँ पढ्यौँ भने सबै त्यसबाट प्रभावित भएको पाइन्छ म जहिले पनि काङ्ग्रेसभित्रको बहसमा यो कुराहरू उठाइरहेको थिएँ तर हामीलाई कसरी कहिलेकाहीँ बन्देज लगाउने कोसिस गरिन्थ्यो भने क्रिकेटहरू तिमीहरूले बिपीको कुराहरूको सन्दर्भमा चाहिँ यसरी कुरा गर्ने भन्ने कुरा हुन्थ्यो त्यसपछि मैले होइन यसमा अलिकति राम्रो अर्गनाइज छलफल नै हुनुपर्छ भनेर यो समृद्धिको कन्सेप्ट र समुन्नतिको कन्सेप्ट चाहिँ फन्डामेन्टली फरक रा। रा, हो भनेर हामीले समुन्नतिको अवधारणा के हो भनेर डिफाइन गऱ्यौँ र मैले सामाजिक लोकतन्त्र नै हो अबको बाटो भनेर यसलाई छनौट गरेर मेरो आफ्नो पार्टीको महामन्त्रीको दस्तावेजलाई प्रस्तुत गर्दै गर्दा चाहिँ मैले पन्ध्र बुधामा सामाजिक लोकतन्त्रलाई मैले व्याख्या गरेको छु एउटा खालि छोटकरीमा मात्रै भन्छु नेपाली कङ्ग्रेसभित्र बेला बेलामा हामी कसरी हेर्छौँ भने पुँजीवादी अर्थव्यवस्था जसभित्र हामीहरू छौँ अहिले यसको विकल्प खोज्नुपर्छ यसको विकल्प खोज्नको लागि हामी हिँडिरहेको हो विकल्प पाइन्छ पाइन्छ भेटिन्छ भेटिन्छ भन्ने कुराले जुन रोमान्टिसाइज गर्छ होइन यसको विकल्प छैन यसको विकल्प मैले छैन भने यसको विकल्प खोज्ने होइन यसका अवान्छित र अनपेक्षित दुईवटा यसका कम्पोनेन्टहरू छन् यसलाई नियमन गर्ने यसलाई निर्मूलीकरण गर्ने न्यून गर्ने हाम्रा सार्वजनिक नीतिहरूबाट हो तर यही यही व्यवस्थामा काम गर्ने यही व्यवस्थाै हो हामीले खोज्ने अर्को बेग्लै व्यवस्था भयो त्यो नेपालको कम्युनिस्ट पार्टीहरूलाई जिम्मा हो त्यसलाई खोज्ने ल्याउने हामी होइन र सामाजिक लोकतन्त्रको को, को केन्द्रमा चाहिँ समाजकी व्यक्ति भन्ने कुराको सन्दर्भमा यसको केन्द्रमा व्यक्ति रहन्छ किन व्यक्ति रहन्छ त्यो व्यक्ति भनेको नागरिकको नागरिक कसरी रहन्छ के रहन्छ भनेर मैले एउटा राम्रोसँग पार्टीभित्र बहस नै हुनुपर्छ यसको बारेमा नभएले हामीलाई अल्म लाग हामीलाई कहाँ अल्म लाग्यो अल भने हामी एक प्रकारले भन्ने हो भने बिपी कोरेला पछाडि एक प्रकारले हामी बहस छलफल नेपाली कङ्ग्रेसको त्यही ठाउँमा अड्केर मात्र गरेको हुनाले गर्दाखेरि कतिपय सन्दर्भमा समाजले काङ्ग्रेसलाई बुझ्ने कुराको सन्दर्भमा पनि हाम्रो आफ्नो आइडेन्टिटी आइडेन्टिटी के हो भनेर देखाउन सकेनौँ त्यसैले म चाहिँ म एकदम थ्याङ्कफुल छु कि म एक मिनटसँगै आधा मिनट सकिहालेँ कि नेपाली कङ्ग्रेसको घोषणापत्र जुन पछिल्लो समय उहाँको लिडरसिपमा ले लेखियो त्यसले पनि समुन्नतिको अवधारणालाई कन्सेप्टली त्यसलाई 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 इन्डोर्स गर्यो होइन अब म अर्को महामन्त्रीसँग पनि मिलेर हामीले भनेको सामाजिक लोकतन्त्र के हो सामाजिक लोकतन्त्रको यसलाई अझ परिष्कृत कसरी गर्न सकिन्छ भनेर पार्टीभित्र अहिले सुविचारित बहस चलाउनुपर्छ भन्ने ठान्छु म त्यसको प्रयास गर्छु अब यसको यो तपाईँलाई नै म एउटा सोध्छु यो सत्रको नाममा पनि एउटा ऐना भन्ने शब्द पऱ्यो समाजको कुरा छ ऐनाको कुरा छ राजनीतिको कुरा छ र त्यसको सुरुवात पार्टीबाट हुनुपर्छ भन्नु चाहिँ तपाईँहरू पार्टीको महामन्त्री हुनुहुन्छ पार्टी शब्दमै पार्टी अथवा पार्ट त्यसले सिङ्गो समग्रता प्रतिनिधित्व गर्नै सक्दैन तपाईँहरूले भाषण गर्दा हामी सबै नेपालीको पार्टी हो भन्यो भने पनि त्यो सबै नेपालीको पार्टी हुनै सक्दैन ऐनाले सबै कुरा देखाउँदैन ऐनाले निश्चित कुरा देखाउँछ तपाईँले सबैको पार्टी हो भनेर चुनावमा बोल्नु होला अहिले चाहिँ यहाँ बोल्नुहोस् कि नेपाली काङ्ग्रेस तपाईँले भनेको समुन्नतिको बदलिदो अवधारणामा फेरिएको ऐनामा काङ्ग्रेस कसको पार्टी हो जस्तो कि बिपीले भन्नुहुन्छ किसानको पार्टी हो कम्युनिस्ट पार्टीहरूले भन्छन् किसान मजदुरहरूको पार्टी हो तपाईँले भनेको सामाजिक लोकतन्त्रको ऐनामा काङ्ग्रेस कसको पार्टी हो हामी हाम्रो आफ्नो पोलिटिकल स्पेक्ट्रममा चाहिँ क्लासको आधारमा यो यो वर्गहरू छ यो वर्गलाई कुनै एउटा पोलिटिकल पार्टीले रिप्रेजेन्ट गर्छ भन्ने ठाउँमा अड्किनु भनेकै नेपाली कङ्ग्रेसले आफूलाई नचिन्नु हो त्यो हाम्रो परिभाषै होइन हामी यसरी हेर्दै हेर्दैनौँ समाजलाई जस्तो सर्टेन मूल्य पद्धति हामी कतिपय सन्दर्भमा हाम्रो वर्ल्ड भ्यू भनौँ विश्वदृष्टि हाम्रो छ एउटा एकदम त्यहाँ बाहिर अहिले यहाँबाट निस्केर जाँदै गर्दा यहाँ पुस्तक बेच्नेसँग पनि होला वा यसको स्पोन्सर गर्नेसँग पनि होला बाहिर ठेला चलाउनुसँग पनि होला होइन तपाईँले क्लासमा राख्नुभयो भने एउटा एउटालाई भुइँ तहको भन्नु होला एउटालाई निम्न मध्यमवर्ग भन्नु होला एउटा एउटालाई मध्यमवर्ग भनेर भन्नु होला म चाहिँ मूल्य पद्धतिको हिसाबले ठेला चलाउने मान्छे र यसलाई यो प्रोग्राम स्पोन्सर गर्ने मान्छेको मूल्य पद्धति विश्वदृष्टि एउटै रहन सक्छ भने त्यो लिबरल वर्ल्ड भ्यू हुन्छ लिबरल भ्युज अब सजिलोसँग भन्नको लागि त्यो चिन्तन बोक्नेको प्रतिनिधि आजको दिनमा नेपाली कङ्ग्रेस पार्टी हो म र यसमा त्यो लिबरल भ्यूको सन्दर्भमा त्यसले के भन्छ भने नागरिक एउटा व्यक्तिसँग अपरिमित क्षमता छ र सार्वजनिक नीतिहरूको माध्यमबाट व्यक्तिको क्षमताको प्रयोगको निम्ति बाधक भएका जुन बन्धनहरू छ त्यो बन्धन खोलिदिने हो गर्ने व्यक्तिले नै हो अपरिमित क्षमता उहीसँग छ चाहे त्यो हामी शिक्षाको कुरा गर्छौँ स्वास्थ्यको कुरा गर्छौँ जातीय विभेदको कुरा गर्छौँ जति पनि कुरा गर्छौँ महिला हिंसाको कुरा गर्छौँ सब यो सबै कुरा केसँग जोडिएको छ भने यो सबैले त्यो व्यक्तिको क्षमतालाई प्रयोग गर्ने कुराको सन्दर्भमा त्यसले बन्दज बन्देज ल्याउँछ गर्ने व्यक्तिले नै हो त्यसैले त्यो व्यक्तिलाई जति सक्यो त्यति बढी उसलाई स्वतन्त्र बनाउनुपर्छ भन्ने लिबरल आउटलुक जोसँग छ त्यसको प्रतिनिधि काङ्ग्रेस विश्वप्रकाशी अब यसमा तपाईँले केही एड गर्नु भने गर्नुहोस् छैन भने म एउटा अर्को विषयमा लैजा लैजान्छु अब यो <coughs> समग्रतामा के छ भने जस्तै एउटा मान्छे हुन्छ नि मान्छे हुँदै दे गर्दा देखिँदै दे गरेको अस्थिप का मात्रै देखिन सक्छ र मान्छे हुनु भनेको खगेन्द्र सँगरलाले के भन्नु होला भने एउटा भौतिक आवरणको कुरो भन्नु होला स्वामी आनन्द अरुणले के भन्नु होला त्यहाँभित्र भने एउटा आत्मा भन्ने चिज छ भनेर भन्नु होला त्यस कारण के भने अहिले समग्रतामा राजनीतिक दलहरू जति छन् यी सबैहरू चाहिँ एउटा संरचना हुनु मात्रै नभएर आत्माको हिसाबले केही पृथकता छ पृथक्ता हुनुपर्छ र त्यहाँ केही जागृत गर्नुपर्ने विषयवस्तुहरू छन् भन्ने कुरालाई चाहिँ मैले लामोमा नगरेँ यतिमा मात्रै जानेछ अब मा, यहाँ धेरै सहभागी हुनुहुन्छ छ अलिक हामीले बढी गम्भीर बनाउँदै लग्यौँ कि जस्तो लाग्यो यो <laughs> फेस्टिभल सबैको र फेस्टिभलमा बेसिकली रमाउने हो उत्सव हो नि त तपाईँ दुईवटा महामन्त्रीहरू पार्टीका मिटिङहरूमा अरू अघिका त्यो ढोका थुनेर बस्ने बैठकहरूमा त धेरैपल्ट बस्नुभयो होला तर यसरी पब्लिक फोरममा तपाईँहरू सायद मलाई लाग्छ अघि म गगनजीलाई सोधेको थिएँ धेरै भएछ विश्वदाईसँग यसरी नबसेको एउटै फोरममा भन्दै हुन्थ्यो त्यस अर्थमा यो धेरै पछि कति हो त यस्तोमा त धेरै नै भयो होला अच्छा म पनि ठ्याक्कै याद छैन तर पार्टीको कार्यक्रमहरूमा पनि यस्तो खालको कार्यक्रममा त दुईजनासँग नआएको त धेरै भयो दाई र मेरो गुट फरक थियो नि <laughs> त त्यसले पनि दाईको गुटले बोला बेला मलाई पनि नि मेरो गुटले अनि आउँदा पनि भेटेन हो त्यसले पनि तपाईँलाई तपाईँले पहिलोपटक विश्वका अब तपाईँलाई अलिकति अन्तरङ्ग कुराकानी मलाई जान्छु म तपाईँले पहिलोपटक विश्व किन तपाईँको सिनियर हुनुहुन्छ उहाँ नेभी सङ्घको राजनीतिमा पनि उहाँ सिनियर हुनुहुन्थ्यो तपाईँले पहिलोपल्ट कहिले भेटाउनु भयो सुन्नुभयो विश्वप्रकाश शर्मा भनेर कसरी चिन्नु चिन्नुभएको थियो पहिलोपल्ट तपाईँले थाहा पायो विष्णु दाईलाई पहिलो ठ्याक्कै त मलाई त्यही एउटा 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 गीतहरूको क्यासेट थियो त्यो क्यासेटको बिचमा चाहिँ दाईले बोलेको थियो त्यो कसले मनिषल होइन गीतको क्यासेट थियो नि त्यो त्यसमा सुनेको मेरो म प्रदीप हामीहरू जति पनि छौँ हामीहरूको जेनेरेसनको साथीहरू हामीहरूभन्दा केही वर्ष विश्वप्रदाय सिनियर हुनुभयो हामीहरू सबैले एकदम त्यतिखेर विश्वप्रकाशले जस्तो बोल्ने विश्वप्रकाशले जस्तो चाहिँ यो स्टाइलमा बोल्ने हुन्छ नि यो यस्तो गर्ने यस्तो गर्ने भनेर हामीहरू सबैले चाहिँ हामीहरू त्यसरी हुर्केको मानिसहरू भयो त्यतिखेरको हामीभन्दा अगाडि नै केन्द्र समितिमा बसिसक्नु भएको छिट पहिल्यै केन्द्रीय महामन्त्री हुनुभएको हुन्छ मलाई अध्यक्ष बन्न नदिएको चाहिँ दाइले नै हो फेरि नेभी सङ्घको अध्यक्ष बन्न भइदिएको हो तर दाइको जस्तै नेभीसँगको अध्यक्ष बन्न पाए हुन्थ्यो भन्दै दौडेको म अलिअलि भरि ठिकै हुन् त मैले भनेको अब तपाईँ तपाईँ सिनियर भएकोले तपाईँलाई एउटा दुईवटा प्रश्न एकैचोटि मर्ज गरेर सोध्छु त्यहाँबाट टाइमको पनि मलाई दिइरहेछ अलिकति थपिदिनु न आज समय दुइटामा मात्रै धेरै वर्षपछि भए बस्नु भएको छ कि तपाईँलाई सोध्छु तपाईँले गगन थापाले पहिलोपल्ट कहाँ भेट्नुभयो कसरी भेट्नुभयो कसरी चिन्नुभयो होइन अनि तपाईँले गगन थापालाई किन नेविसङ्घको अध्यक्ष आफू जस्तै बनाउनु भएन <laughs> मैले गगनजीलाई भेट्दै गर्दाखेरि सायद एकचोटि बिहान पक्खा म अर्जुन नरसिंह केसी दाईलाई भेट्न गएको थिएँ अनि आँगनमा भेट भयो त्यही हुनुहुन्थ्यो गगनजीसँग भेट भयो दाई त्यतिखेर मैले छोरी चिनाएको थिएँ है दाई हो साल कुरा अनि दाइले त्यो त्यो भने त धेरै पछि हो, तो तो हो।, हो, हो म भेटेर निस्किँदै थिएँ आँगनमा भेट हो अर्जुन दालाई भेट्न आएको भनेर भने दाइलाई नै भनौँ भनेर यसो पुलुकको माथि हेर्नुभयो पछि उहाँले अर्जुन दाईको छोरी बिहे गर्नुभयो पहिलो भेट्दै हो कि जस्तो लाग्छ तर रमाइलो यो त्रिचन्द्र कलेजको एउटा उदाउँदो उर्वर हृदयमा अलिकति विद्रोहको आगो भएको आँखामा देशको लागि अलिकति सपना भएको एउटा युवकको रूपमा मैले त्रिचन्द्र क्याम्पसको फिल्डमा चाहिँ मैले गगन थापालाई चिनेको थिएँ देखेको थिएँ त्यो अनि दोस्रो चाहिँ त्यो चाहिँ क्लियर गरिहालौँ नेपाल विद्यार्थी सङ्घको पोखरामा जुन बेला महाधिवेशन भएको थियो त्यस बेला चाहिँ विश्वप्रकाश शर्माहरूले प्रस्तावित गर्दै गरेको सभापतिको उम्मेद्वार चाहिँ गगन थापा हुनुहुन्थ्यो र जब चितवनमा अधिवेशन हुन लाग्यो त्यस बेला पोखरामा दुर्घटना भयो थाहा पाउनु भयो अहिले पनि म क्षमा चाहन्छु पोखरावासीसँग कि त्यो अधिवेशन नभइसकेपछि दिपेन्द्र सभागृहमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अलिअलि तोडफोड पनि गर्नुभयो सायद हाम्रै स्कुलिङको कमजोरी होला तर जब पोखराबाट फेरि चितवनमा पुग्यो चितवनमा पुग्दै गर्दा चाहिँ फेरि हामी के कुरामा पुगिसकेका थियौँ भने पोखरामा अधिवेशन भएको भए गगन थापाको उम्मेद्वार बनाउनु ठिक हो र अब चितवनमा आइपुगिसके पछाडि अब गगन थापालाई होइन प्रदीप पौडेललाई उम्मेदवार बनाएर निविसनको सभापति बनाउनु पर्छ भनेर म आफैले कोर्डिनेसन गरेकै हो त्यसकारण प्रदीपलाई चितवनमा उम्मेदवार बनाइयो गगन थापालाई अहिले ल्याएर संसदीय दलमा उम्मेदवार बनाइयो एउटा <laughs> तपाईँले सानो पूरक प्रश्न सोधे ल यो महाधिवेशनहरूमा तोडफोड हुन्छ भनेर हिजो आज काङ्ग्रेसले भ्रातृ सङ्गठनको महाधिवेशनै गर्न छोडेको हो क्या हो तपाईँको जानकारीलाई फेरि यो पनि गर्छु म नेपाल विद्यार्थी सङ्घको सभापति दुई हजार सन्ताउन्न सालमा निर्वाचित भएँ चितवनमै हो अनि निर्वाचित भइसके पछाडि कैँडा कटेजमा सुतेको थिएँ नवलपरासीमा बेलुका डायरीमा लेखेँ मैले म नेपाल विद्यार्थी सङ्घको सभापति भएको छु दुई वर्षका लागि दुई वर्ष भनेको तिन सय पैँसठी प्लस तिन सय पैँसठी हो र दोस्रो तिन सय पैँसठी पुगेका दिन म नेबी सङ्घको सभापति प्लस विद्यार्थी आन्दोलनबाट बिदा लिन्छु लेखेको थिएँ नभन्दै दोस्रो तिन सय पैँसठी पुग्नुभन्दा एक साता अगाडि नै अधिवेशन गरेर निर्वाचित भएको मा अध्यक्ष गुरुराज घिमिरे र अर्का मा महामन्त्री गगन थापा दुवैजनालाई मोटरमा बसाएर राष्ट्रिय ने गृहबाट नेबिसँगको केन्द्रीय कार्यालय लगेर रा, राखी राखेर अनि माला लगाइदिएर झ्यालको यसो पर्दा हटाएर लगेर घाम डुब्न लाग्यो आज म नेबिसङ्घको सभापति भएको दोस्रो तिन सय पैँसठी दिन हो आजबाट म बिदा लिएर गएँ भने र त्यहाँ कुनै तोडफोड केही पनि भएको थिएन एकदम शान्तिपूर्ण पनि भएको थियो त्यस कारण कुनै बेला एउटा ठाउँमा तोडफोड भयो भनेर विद्यार्थीहरू सबैलाई आरोपित पनि गर्नु हुँदैन विद्यार्थी राजनीतिमा अलिअलि आलो काँचो हुन्छ हामीमै त देख्नु पनि अहिले आलो काँचो के भयो हेर्नु त हाम्रै <laughs> उमेरमा अथवा हामीभन्दा सिनियरको उमेरमा त आलो काँचो भयो मलाई त अहिले पनि गाली गर्नु पऱ्यो भने मेरो ढुङ्गाको फोटो आइहाल्छ यसो हात गरेर अब आज आयो लागिहाल्छ फेरि यसो केही गाली गर्छु फोटो आइहाल्छु त्यो त्यसको कपिराइट चाहिँ कोसँग छ खोज्ने बेला हो यो माइक चाहिँ एकपल्ट यतापट्टिको चाहिँ चेक गरिदिनु पर्यो यहाँ बुझ्नै गाह्रो भयो क्या तपाईँहरू एकअर्कासँग त्यत्रो प्रभावित हुनुहुँदो रहेछ गगन थापा एउटा राइजिङ फिगर हो भनेर तपाईँ पनि एउटा नेतृत्व हिसाबले हुनुहुँदो रहेछ विश्वदाई जस्तो बोल्नुपर्छ भनेर तपाईँ पनि गर्नुहुँदो रहेछ त्यो यस्तो मन सबै मिलेर मुटु पनि मिलेर तपाईँहरूको गुट चाहिँ कसरी मिलेन पछि अब फेरि झगडा लगाउनु खोज्नुभयो क्या तपाईँले हाम्रो नमिल्ने भनेको चाहिँ स्वाभाविक हो जीवन हो अगाडि जाँदै गर्दाखेरि कहीँ मिलिन्छ अघि मैले बाहिर भने एउटा के प्रश्न गर्छु भन्दै गर्दा है अहिले झगडा नलाउनुहोस् न यार कम्तीमा हामी दाजुभाइ दुई तिन महिना त यत्रो देशभरि हारिरहेको बेलामा हामीले आशा सञ्चार गर्नुपर्छ दुई तिन महिना त हाम्रो केही नल्याउनुहोस् न भनेको उहाँले पछि गगनजीले भन्नु हुँदै दुई तिन महिना मात्रै भन्नुभयो उहाँले भन्नाले राम्रै मिलेर जानुपर्छ भन्ने हाम्रो नमिल्ने सबै कुरा मिल्छ भन्ने हुँदैन होइन अब जस्तो फुटबलमै तपाईँले धेरै गर्नुभयो तपाईँलाई एउटा प्रश्नले दण्ड दिनै पर्ने भयो यहाँनिर हजुर प्लिज तपाईँहरू यो साह्रै ठिक छ फ्यान मोमेन्ट हुन्छ एउटा फुटबलको टाइममा तपाईँहरू पनि एउटा सौखिन हुनुहुन्छ खेलाडी नै होला पहिले होइन फुटबल भन्नुभयो एकजना ब्राजिल भनेर हिँडिया छन् अर्को अर्जेन्टिना भनेर हिँडे हिँडिया छन् गगन थापा ब्राजिल विश्व प्रकाश शर्मा अर्जेन्टिना होइन यसपालिको यही हो त हिँडिया छन् दुईजना होइन ठिक छ एकदम फाइन तर धेरै विश्वको मिडियाहरूले चाहिँ त्यो देशमा जुन देश मैले फुटबल भयो त्यो देशको रङ्गशाला बनाउने क्रममा धेरै नेपालीहरूको मृत्यु भयो धेरै अङ्गभङ्ग भए धेरैजनाको खुनखराबी भयो यो विषयमा चाहिँ यी नेताजीहरूले बोल्नुपर्छ कि पर्दैन पर भन्ने धेरैलाई लागेको छ <laughs> अर्जेन्टिना जिन्दाबाद भन्दै गर्दा ब्राजिल भन्दै गर्दाखेरि तपाईँहरूको यो दायित्व चाहिँ छ कि छैन म पहिला तपाईँलाई एक सोध्छु एकदमै छ म यसपालि कतारको साथीहरूले फुटबलको फाइनलको बगायदासँग चाहिँ निम्तो गर्दाखेरि त्यही जिम्मेवारी बोधको कारणले गर्दाखेरि अरू केही गर्न नसके तापनि यो निम्तोलाई अस्वीकार गर्ने कुरा पनि मेरो कर्तव्य हो भनेर कतारमा फाइनल हेरेर नगएको तर त्यो सिम्बोलिक कुरा हो सिम्बोलिक आफूलाई सन्तुष्टि दिने कुरा मात्रै हो म चाहिँ अघिल्लो पार्लियामेन्टमा सम् अरू अरू क्रस पार्टी अरू अरू पार्टीको पार्लियामेन्टहरूसँग पनि काम गरेर जतिखेर सबैभन्दा बढी मुद्दा थियो त्यतिखेर यो विषयलाई संसदमा लिएर जाने बाहिर लेख्ने गर्ने मध्येको सांसद थिएँ हामीहरू अठारजना जतिको समूह थियो जस जस्तै सँगै काम गरेको त्यो बेलामा त मलाई अहिले पनि के लाग्छ खालि छोटकरीमा मात्रै तर यसको सल्युसन के भन्ने विषयको सन्दर्भमा चाहिँ जबसम्म नेपालको राजनीतिक दलले गर्ने सार्वजनिक विमर्शमा दलहरूले म सरकारमा पुगेपछि म यति वृद्ध भत्ता दिन्छु भन्ने कुरा जोड तोडले भनिराख्छन् र तल युवाहरूले जोड तोडले त्यसलाई ताली बजाएर समर्थन गरिराख्छन् त्यो बेलासम्म कतारमा हाम्रो भाइहरूले बहिनीहरूले भोगेको नियति भोगिराख्नुपर्ने अवस्था आउँछ किनभने हामीका रोज मैले भन्न खोजेको रोजगारीको विषय हाम्रो राजनीतिक विमर्शको विषय नै भन्दैन त्यस कारणले गर्दा हामी कहाँ मर्यादित रोजगारी, ने ने रोजगारी नेपालभित्र आजको दिनमा करिब करिब हामी चार लाख साढे चार लाख वर्षमा नआएको जुन हामी नपुगेको अवस्था छ त्यो सृजना नगर्ने बेलासम्म यो स्थिति आउने भयो तर ह्याभिङ सेट दिस एक लाइन मात्रै के चाहिँ गर्नुपर्ने बेला आयो अब भने जुन अब दुई हामीसँग एमपी अरू साथीहरू हुनुहुन्छ अरू पार्टीको सबैले मिलेर गर्ने यसमा नयाँ सरकार आउँदैछ उहाँहरूलाई पनि भन्ने हो कि नेपालले अब यो खास गरिकन बाहिर जुन हामीहरू हाम्रो साथीहरू काम गर्न जानुहुन्छ हामीले रातारात रोक्न सक्दैनौँ तर कस्तो काममा जाने र कस्तो काममा जान नदिने भन्ने विषयको सन्दर्भमा चाहिँ स्ट्रिक्ट पोलिसिजहरूको लागि अवलम्बन गर्ने कुरा चाहिँ नचुकिकन गर्नुपर्ने बेला आइसक्यो म पार्टीको प्रवक्ता भएको लगत्तै म बाहिर विदेशमा गएको कार्यक्रम कतारकै थियो र कतारको कार्यक्रममा बोल्दै गर्दाखेरि पनि मैले त्यस बेलासम्म लगभग त्यो स्टेडियमको प्रक्रिया सुरु भएपछि छब्बिस सत्ताइसजनाको चाहिँ दिनभरि चालिस डिग्रीमा काम गर्ने र रा राति एसीमा सुत्ने चिसोमा र मृत्यु भएको सन्दर्भ त्यसबेला पनि भी मैले उठाएको थिएँ त्यस पछाडि एक वर्ष जति अगाडि र पछिल्लो ताजा चाहिँ तपाईँले अहिले पनि कहीँ लाइभमा हेर्नुभयो भने पुस पाँच गते काठमाडौँमा नेपाल ट्रेड युनियन कङ्ग्रेसको कार्यक्रम थियो अर्जेन्टिना या ब्राजिल भन्दै गर्दाखेरि एक मिनट मौन धारण गरेर पनि हामीलाई नसम्झिने अवस्था छ संसारमा हाम्रो पीडा त्यो छ हाम्रा त्यो त्यत्रो भव्य स्टेडियमहरू बन्दै गर्दाखेरि त्यो स्टेडियममा केवल कतारको लगानी मात्रै छैन इँटा र सिमेन्ट मात्रै छैन रड र पानी मात्रै छैन हाम्रा साथीहरू हाम्रा दाजुभाइहरूको रगत पनि छ पसिना पनि छ भनेर मैले बोलेको थिएँ र त्यो विषय चाहिँ के हो भन्दाखेरि भने बोल्ने एउटा पाटो हो तर गगनजीले अघि भने जस्तै जबसम्म समग्रतामा तपाईँ देशकै शीतल पहाडहरूभित्र मानिसको लागि विकल्प खडा गर्न सक्नुहुन्न तबसम्म तपाईँले भावनात्मक कुरा मात्रै गरिराखेर पुग्दैन त्यो यथार्थलाई हामी बाहिर जाने यथार्थलाई एकैछिटि रोक्न सक्दैनौँ हस् मैले यसमा एक खालि सम्झौता थप्छु मात्रै दुई स्वास्थ्य मन्त्रालयमा डक्टर रामेश कोरालाको संयोजकत्वमा हाम्रो श्रमिकहरू बसेको ठाउँमै बसेको ठाउँमै मऱ्यो भने समाचार आउँछ नि त खालि समाचार बनाउँछौँ यो त यतिकै त हुँदैन यस्तो किन भएको हो भनेर पाटन एकाडेमीसँग साइन्स एकाडेमीसँग मिलेर एउटा समिति बनाएर रामेशको रालाको संयोजकत्तामा त्यही छ महिनाको कार्यकालमा राम्रो स्टडी गरेर रा, त्यसको सटन रिकमेन्डेसन्सहरू छ कतार मलेसिया जस्तो सबै देशहरूको लागि सरकारलाई मैले मेरो कामको बेलामा त्यहाँसम्म मात्र पुऱ्याउनु सक्यो अब अनफोर्चुनेटली त्यसपछि धेरै पटक त्यो रिपोर्टलाई फलो गऱ्यो त्यो रिपोर्ट कार्यान्वयनमा गएन हुन्छ मसँग अरू थुप्रै जिज्ञासाहरू थियो सोध्नुपर्ने निश्चय पनि तर समयको पाबन्दी छ कुनै बेला र उहाँहरू केही समय सँगसँगै भेटिनुहुन्छ भन्ने कुरा उहाँले एस्योर गरिसकेपछि अरू प्रश्न पनि <laughs> सँगै राखेर रा सोध्दै जानु केही प्रश्न आफ्नो नाम भनिदिनु होला सँगसित टिप्पणी नगरिदिनु होला प्रश्न सोध्नु होला र एकजनाले सोधिदिनु होला दुवैलाई नसोधिनु होला किनकि दुवैजना महामन्त्री हो वसन्तजीले पहिल्यै वार्निङ दिइसक्नु भएको छ प्रश्न मात्रै सोध्नुहोस् मलाई अलिकति लम्ब्याउने इच्छा थियो तर पाइनँ किनभने यो अवसर अरू दिन पाइँदैन पनि मैले दुवै महामन्त्रीलाई एउटा विचारशील नेता कुनै पनि विषय र वस्तुलाई सतहबाट नहेरिकन अन्तर मनले हेर्ने अन्तर आँखाले हेर्ने विषय र वस्तुलाई गम्भीर्यतापूर्वक लिने नेताको रूपमा उदाउँदो नेताको रूपमा भोलि यो देशको नेतृत्व लिने एउटा जिम्मेवारी लिने नेताको रूपमा लिएको हुनाले म एउटा एउटा सानो प्रश्न गर्दैछु यहाँ अरुण आनन्द पनि हुनुहुन्छ अलिकति उहाँकै क्षेत्रसँग अथवा मलाई पनि पर्ने विषय पोलिटिक्समा मैले जोड्न खोजेको छु मैले नेपाली काङ्ग्रेसको राजनीतिलाई हेर्दा बुझ्दा र नेताहरूको चरित्रलाई हेर्दाखेरि यो पार्टी चाहिँ एउटा पोलिटिकल फिलान्थ्रफीबाट पोलिटिकल स्पिरिचुअलिटीमा बढेर हिजोको अवस्थामा त्यो रूपमा पुगेको थियो भन्ने मेरो बुझाइ छ जसरी किसोनजीसँगको एउटा इन्लाइटमेन्ट भन्ने शब्दले जुन किसिमको काङ्ग्रेसभित्र एउटा यस्तो किसिमको दिव्य शक्तिवाला नेताहरू हुनुहुन्छ जसको प्रभाव गणेशमानजीमा जसको प्रभाव बिपी कोइराला स्वयंमा परेर त्यो पार्टी चाहिँ यस्तो अवस्थामा पुगेको पार्टी आज त्यो पक्ष टोटल्ली त्यो दुइटै कुरा पोलिटिकल फिलान्ट्रफी र पोलिटिकल स्पिरिचुअलिटी डेड भएको हो कि होइन होइन भने कसरी होइन म अब दुइटै महामन्त्रीबाट जवाफ चाहन्थेँ तर बसन्तजीले पहिल्यै औँढो ठाउँ्याइदिनु भयो जसले चाहनुहुन्छ बसन्तजीको तर्फबाट जसलाई जसलाई यो क्वेसन दिनुहुन्छ त्यसले दिए हुन्छ तर छोटकरीमा दुइटैले दुवैजनाले दिनु भए बडा खुसी हुने थिए धन्यवाद मेरो नाम शिवप्रकाश माइक चाहिँ अगाडि सबैतिर नमस्कार मेरो नाम बिमल आचार्य हो मेरो नाम बिमल आचार्य हो दुवैजना महामन्त्रीलाई मेरो सानो प्रश्न छ हाम्रो समाजको ऐना मलाई लाग्छ शिक्षामा झल्किन्छ जस्तो मलाई लाग्छ यहाँ धेरै लेखकहरू बुद्धिजीवीहरू सहभागी हुनुहुन्छ यो कार्यक्रममा दुवैजना विद्यार्थी राजनीतिबाट पनि आउनुभएको छ नेपालको शिक्षा क्षेत्र कस्तो अवस्थामा छ भन्ने कुरा यहाँहरूले राम्ररी बुझ्नुभएको जस्तो मलाई लाग्छ तर तपाईँको त्यो बुझाइ तपाईँहरूको बोली क्रियाकलाप कर्ममा खासै देखेको जस्तो मलाई लाग्दैन बसन्तजीले पनि विश्वविद्यालयको प्राध्यापकको पिटाइको बारेमा निकै फलोअप गरेर स्टोरी गर्नुभएको थियो त्यो प्रश्न उहाँले सोध्नु भएन विश्वविद्यालयमा कति दिन ताला लाग्छ हाम्रा पुस्तकालयहरू कस्ता अवस्थामा छन् हाम्रा सङ्ग्रहालयहरू कस्तो अवस्थामा छन् विश्वविद्यालयमा प्राध्यापकहरू कति सङ्ख्यामा खाली छन् प्राध्यापक बन्न अहिले कोही पनि मान्छे तयार छैन भर्खरै शिक्षक सेवा आयोगको रिजल्टमा देशभरिमा जति भ्याकेन्सी खोलेको छ भ्याकेन्सी जति पनि एप्लाई दरखास्त पर्दैन र त्यसको दस पर्सेन्ट मान्छे मात्रै पास हुन्छ कोही पनि आज मान्छे शिक्षक बन्न प्राध्यापक बन्न तयार छैन सार्वजनिक शिक्षाको त्यो बिजोग अवस्था यहाँहरू देख्नु भएको छ कि छैन पूर्व प्रधानमन्त्रीहरू त शिक्षा सुधार्न भनेर एक दिन पनि मिटिङ बसेको हामीले रिपोर्टिङ गर्न पाएको छैनौँ तर यहाँहरू महामन्त्री पार्टीमा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ बैसठी त्रिसठीको आन्दोलन सकिएको पनि पन्ध्र सोह्र वर्ष भयो यो बिचमा शिक्षा सुधार्ने विषयमा तपाईँहरूको एजेन्डा के हो तपाईँहरू के तयारी गर्दै हुनुहुन्छ नेपालको शिक्षा क्षेत्रको बारेमा तपाईँहरूको चासो के हो त्यो सुनौँ न गगन दाई र विश्व विश्वदाईलाई जय नेपाल म ज्योति अमाल मलाई मेरो चाहिँ गगन दाईलाई एउटा क्वेसन छ जहाँसम्म लाग्छ हजुर चौथो पटक संसदमा आउनुभयो र मन्त्री पनि हुनुभयो एकपटक जहाँसम्म लाग्छ गगन दाई चौथो पटक संसदमा आउनुभएको अहिले र म स्वास्थ्य मन्त्री पनि भइसक्नुभयो अघि रोजगारीको नि कुरा गर्नुभयो हजुर चौथो पटकसम्म संसदमा आउँदाखेरि रोजगारीको मुद्दा कति उठाउनु भयो र विश्व प्रकाश दाईलाई चाहिँ मेरो क्वेसन के भने गगन दाईको क्रेज घटिसक्यो भन्ने सुन्छु म बजारमा फेरि क्रेज घटेकै मान्छेलाई बोकेर किन हिँड्नु भयो यसको उत्तर चाहन्छु धन्यवाद जय नेपाल नमस्ते म लक्ष्मण शर्मा आ, मलाई चाहिँ हाम्रो गगनजीलाई थोरै सानो सानो जिज्ञासा मात्रै हुन त यो अघि उहाँले रमाइलो गर्न भन्नुभयो मेरो उहाँ कन्टेम्पोरेरी पनि हो उहाँले त्रिचन्द्र कलेजमा सोसियोलोजी पढ्दा मैले किर्तिपुर पढ्थेँ उहाँले नसिने पनि मलाई चाहिँ एकदमै आज अहिले यहाँ बस्दाखेरि मजा पनि आयो र पीडा पनि लाग्यो क्या किन पीडा लाग्यो भने गगन थापाले अबको चाहिँ वर्ल्ड कपमा बिना मेस्सीको एम बापे हुन खोज्या हो कि मेस्सी सहितकै एम बापे हुन खोज्या मलाई एकदमै पीडा लागेर मैले खुसी धन्यवाद यता हातहरू उठिरहेछ साथीहरू हजुर थुप्रै साथीहरूले प्रश्न राख्नु भएको छ सबैप्रति म सम्मान आभार प्रकट गर्न चाहन्छु हामी दाजुभाइले सल्लाह गऱ्यौँ यहाँ अलिअलि मैले दिने अलिअलि उहाँले दिने समय पनि उताबाट देखाउँदै उहाँ छ शिवप्रकाशज्यूले राख्नु भएको प्रश्नमा म जान चाहेँ काङ्ग तर यसमा तपाईँले जे राख्नु भएको छ त्यसमा मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसभित्र र समग्रतामा नेपालको राजनीतिमा एउटा नवीन अपेक्षा नवीन आशा एउटा नयाँ प्रकाश जरुरी छ राजनीति भनेको बडा निरस विषय भयो भने राजनीति भनेको मानिसलाई नसुने विषय भयो भने त्यसले देश निर्माणको गतिलाई नै असर गर्छ बिपी कोइराला र सुवर्ण शमशेरले एकापसलाई किन प्रस्ताव गर्नुभयो पन्ध्र सालमा दुई तिहाई ल्याएको बेला अन्तिममा सुवर्ण शमशेरले किन बिपीलाई गर्नुभयो हामी त्यो काङ्ग्रेस हो हामी त्यो काङ्ग्रेस हो जसले दोस्रो पटक प्रधानमन्त्री बन्न पनि अपेक्षा नराखिकन बिपी कोइरालाले सैतिस सालको जन्म जन्मसङ्ग्रहमा परशुनारायण चौधरीलाई भावी प्रधानमन्त्री भन्नुभयो हामी त्यो काङ्ग्रेस हो जसले साठी वर्ष लामो राजनीति गरिसकेपछि आयो प्रधानमन्त्रीको पद अघिल्तिर गणेशमानसिंहले विनम्रतापूर्वक भन्नुभयो म खान्न भनेर हामी त्यो काङ्ग्रेस हो कि स्वयं गिरिजाप्रसाद कोइरालाले पनि संसदीय दलको नेतामा शेरबार देववाला सर्वसम्मत गराउनु भयो यति भनेपछि म अरू व्याख्यामा जान चाहन्न तर म मा यति मात्रै स्मरण गराउन चाहन्छु विश्वप्रकाश शर्माहरूले कुन पाठ पढ्ने भन्ने कुरो विश्वप्रकाश शर्माहरूको अघिल्तिर छ त्यसैले मैले संसदीय दलको नेता गगन थापा बन्नुपर्छ भन्दै गर्दाखेरि एउटा सार के सोचेको भनेको काङ्ग्रेस भनेको एउटा अस्ति फन्जर होइन काङ्ग्रेस भनेको एउटा आत्मा हो जुन आत्मालाई जागृत गर्नुपर्छ र त्यो आत्मालाई जागृत गर्ने भन्दै गर्दा त्यो केवल काङ्ग्रेसका लागि होइन समग्रतामा नेपालको राजनीतिका लागि हुन्छ हुनुपर्छ र राजनीतिमा एउटा प्रकाश यो बेलामा जरुरी छ मैले त्यो सन्दर्भमा भनेको हो समयलाई मध्यनजर राख्दै अब शिक्षा प्लस अरू एक दुईवटा प्रश्नको गगनजीतर्फै मैले ट्रान्सफर गर्न चाहे बस् मैले छुट छुट गरीमा खालि शिवप्रकाश भाइको यो बिपी कोरालाको एउटा स्टेटमेन्ट कतै लेख्नु लेख्नुभएको भन्नुभएको छ धर्मको बारेमा कि धर्मको एउटा वैयक्तिक पक्ष छ एउटा आध्यात्मिक पक्ष छ यो एउटा आध्यात्मिक पक्ष सामाजिक पक्ष छ यो आध्यात्मिक पक्ष चाहिँ एकदम नितान्त वैयक्तिक कुरा हो उसले त्यसलाई कसरी उपासना गर्छ कसरी लिन्छ उसको बुझाइ के छ उस उसको कुरा हो तर यसको जुन सामाजिक पक्ष छ कल्याण दया परोपकार करुणा जुन छ मेरो लागि राजनीति भनेको चाहिँ धर्मको सामाजिक पक्ष जे हो मेरो लागि राजनीति भनेको त्यही हो भनेर बिपी कोरालाको त्यो स्टेटमेन्ट जुन हो मलाई ला लाग्छ कि तपाईँले भनेको पोलिटिकल फिलान्थ्रोपी र पोलिटिकल स्पि स्पिरिचुलिटीको जुन कुरा छ नेपाली कङ्ग्रेस अघि मैले जुन सुरुमादेखि आज म हामी दुइटै भनिरहेछौँ नि नेपाली कङ्ग्रेस रिबिल्ड गर्ने नेपाली कङ्ग्रेस रिबिल्ड गर्ने भनेको त्यसलाई नयाँ बनाउने भनेनौँ यसको जुन आत्मा हो एक तपाईँले एकदम ठिक कुरा उठाउनु भएको पोलिटिकल फिलान्थ्रोपीको कुराले न मान्छेहरूलाई हजारौँ लाखौँ मान्छेहरूलाई त्यो बेलामा नेपाली कङ्ग्रेससँग जोडेको थियो त्यो स्पेसलिटीको कुराले नै मान्छेलाईसँग जोड किन काङ्ग्रेस हुने कुरा काङ्ग्रेस कुनै दिन नेपाली कङ्ग्रेस भइएला नेपाली कङ्ग्रेस भए बापत वडा अध्यक्ष भइएला वा वडा सदस्य भइएला चुनावमा टिकट पाइएला भनेर त नेपाली कङ्ग्रेस सात सालको बेलामा पनि भएका होइनन् सत्र सालपछि पनि भएका होइनन् नि ती हजारौँ मान्छे त एउटा आइडियाले तानेको हो नि एउटा विश्वासले तानेको हो नि त्यसैले आजको दिनमा काङ्ग्रेस सरकारमा छैन कोही केही बात छैन हामीसँग अहिले चाहिँ सयौँवटा लोकल गभर्मेन्टहरू छ अब म विमलजीको प्रश्नमा आउँछु यो पटक अब हामीले अलिकति काम पनि गरेका छौँ हामी केही लोकल गभर्मेन्ट छानेर नेपाली कङ्ग्रेसले नेतृत्व गरेको लोकल गभर्मेन्टमा केहीमा स्वास्थ्यको मुद्दामा केहीमा शिक्षाको मुद्दामा यो अबको चार वर्ष काम गर्न चाहन्छौँ त्यसमा हामीले अलिकति रिसोर्सका हिसाबले र लिडरको एउटा आफ्नो कमिटमेन्टका हिसाबले तयार भएको केही मेयर अथवा अध्यक्षहरूलाई हामी उहाँहरूलाई लिन्छौँ अस्तिको स्थानीय सरकारको हामी आइसकेपछि एउटा सानो प्रशिक्षण कार्यक्रमको बेलामा केही छुट्टा पनि छौँ यसमा हामी अर्को चार वर्ष काम गर्न चाहन्छौँ किन तपाईँलाई यही कुरा गर्नुभएको केही कुराहरू जुन छ म त्यसलाई मान्छु तर त्यो सिम्टम्सहरू भयो हामी कजमा काम गरेनौँ भने सिम्टम्सहरूमा मात्रै काम गरेपछि त्यो सल्युसन आउँछ उदाहरणको लागि अघिल्लो कार्यकालमा सङ्घीय शिक्षा ऐनको बारेमा कराउँदा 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 मैले सकिनँ तर यो पटक यही प्रोजेक्ट गभर्मेन्ट अन्तर्गत कस्तो सङ्घीय शिक्षा ऐन हामीले सरकार चलाउन पायो भने हामी बनाउँछौँ भन्ने कुराको तयारी गरेर बसेका छौँ जुन मूलत खास गरी सार्वजनिक शिक्षाको स्तर उन्नतिसँग जोडिएको कुरा भयो विश्वविद्यालय प्रणाली विश्वविद्यालय प्रणाली अहिले जस्तो छ जस्ताको जस्तै राखेर हाम्रो विश्वविद्यालयको छातायन अहिले छैन हाम्रो हामीले छातायन नल्याइकन कुन ऐन लिएर आयौँ भने हामीले चाहिँ छुट्टा छुट्टै ऐन लिएर आयौँ नेपालको युनिभर्सिटी सिस्टम कस्तो हुन्छ सार्वजनिक विश्वविद्यालय कस्तो हुन्छ अहिले केही सरहरूले हामी छुट्टै विश्वविद्यालय खोल्छौँ लागिराख्नु भएको छ यो विश्वविद्यालय प्रणाली कस्तो हुन्छ भन्ने कुरा नगरीकन त्यसलाई हामी त सांसद पनि हो नि त्यो ठाउँमा त्यसलाई ठिक बनायौँ भने कजमा ठिक बनायो भने सिम्टममा आफै त्यसले कहीँ न कहीँ त्यसको सल्युसन दिन्छ यसमा काम गर्ने गरिकन युनिभर्स सिस्टम कस्तो सार्वजनिक शिक्षा प्रणाली कस्तो त्यसको समेत तयारी गरेर बसेको हाम्रो अवस्था छ र अब अबको संसदमा सरकारमा गएर त्यो कुरा गर्न पाइएला भन्ने थियो केही छैन प्रतिपक्षमा बसेर त्यही कुरा सरकारलाई गराउने कुरामा हाम्रो हामीले उठाउने कुरा हामीले मद्दत गर्ने कुरा त्यो ठाउँमा रहन्छ अब बसन्तजीले अलिकति हल्का रमाइलो गरौँ अलिकति उत्सव जस्तै गरौँ भन्नुभएको हुनाले गर्दाखेरि हामीले पनि कतिपय विषयलाई अलिकति रमाइलोसँगै भनेको हो त्यसैले चिन्ता नगर्नु होला अर्को पटक पनि मेसी खेल्न आयो रोनाल्डो खेल्न आयो भने एमबापेले भत्काउँछ यसपटक यसमा चाहिँ नछोड्ने गरिकन मेसी गयो भन्ने कुरा पनि खुसी नै मान्ने हो गइहाल्यो भने गइहाले एम बापाईलाई सजिलै नै भयो तर होइन अर्को एउटा पनि खेल्छु भनेर आउनु भने फेरि खेल्ने हो फेरि आउने हो फेरि तयारी गर्ने हो लड्ने यो पटक चाहिँ ढाल्ने हो अगरजी तपाईँ ब्राजिलको समर्थक हुनुहुन्थ्यो तपाईँले आज मेसी र एमबापेको मात्रै उदाहरण दिनुभयो तपाईँको देशमा अहिले कोही छैन तपाईँको गुटमा कोही छैन अहिले त्यहाँतिर अलिक समस्या छ त्यहाँ नेवारलाई पनि समस्या अलिक समस्या भएकोले गर्दा एमबा एमबापेतिर लागेको अहिले तपाईँ त आज सबभन्दा बढी फुटबलको कुरा त हो झिकाउनुहोस् अब तपाईँ किन अर्जेन्टिना हुनुभयो यो अर्जेन्टिनाको समर्थक चाहिँ म हुँदै गर्दा सामान्यतया खेल चाहिँ खेलाडीको कलाका कारणले पक्ष विपक्ष हुनु राम्रो हो तर मेरो चाहिँ किशोर भएमा नाइन्टिन एटी सिक्समा जुन बेलामा नेपालमा पहिलोचोटि वर्ल्ड कप हामीले हेऱ्यौँ नि नेपाल टेलिभिजन आएपछि त्यो बेला के भएको थियो भने नाइन्टिन एट्टी टूमा फकल्यान्डको वारमा चाहिँ ब्रिटिसहरूले अर्जेन्टिनियाहरूलाई हराएका थिए र धेरै अर्जेन्टिनीहरू मारिएका थिए अनि जब नाइन्टिन एट्टी सिक्समा चाहिँ इङ्ल्यान्ड र अर्जेन्टिनाको भेट भयो भेट हुँदै गर्दाखेरि कर मेरो किशोर मानसिकतामा के थियो भन्दाखेरि भने र यार जे भने पनि हाम्रो गोर्खा रेजिमेन्ट चाहिँ ब्रिटिसबाट खेलेका थिए त्यस कारण अर्जेन्टिन यत्रो मारियो भने यो देशप्रति सेम्पी राखौँ भन्ने भयो पछि एउटा अन्तर्वार्ता हेर्न पाएँ त्यो सेम्पितको कारण म अर्जेन्टिनालाई समर्थन गरेँ त्यसपछि के भयो भन्दाखेरि भने गेम कसले जित्छ भनेर म्याराडोनालाई सोधियो पत्रकार सम्मेलनमा गेमको अघिल्लो दिन हामी जित्छौँ अनि जित्छौँ भन्ने आधार के हो भन्दा उसले के भन्यो भने हाम्रो आत्मविश्वास पत्रकारले सोध्छन् कि आत्मविश्वास त फकलेन्डको बारमा पनि थियो होला नि त्यो बेला त हार्नु भयो भन्दा म्याराडोनाले के भन्छन् भने हो फकलेन्डको बारमा हामी हारेकै हो ब्रिटिसहरूले जितेकै हुन् तर फकल्यान्डको वारमा हार्दै गर्दाखेरि चाहिँ ब्रिटिसहरू एक्लै थिएनन् उनीहरूसँग त्यहाँ गोर्खा रेजिमेन्ट पनि थियो तर फुटबलको मैदानमा चाहिँ हामी इङ्ल्यान्डलाई हराउँछौँ ब्रिटिसहरूलाई हराउँछौँ किनभने फु फुटबलको मैदानमा ब्रिटिसहरू एक्लै हुन्छन् त्यहाँ गोर्खा रेजिमेन्ट हुँदैन भनेपछि ओहो बा फुरे मैले समर्थन गर्ने टिम त यही पो छ कम्तीमा यसले मेरो वीर गोर्खा रेजिमेन्टलाई सम्झ्यो भनेपछि अनि त्यहाँदेखि समर्थन गरेको गेम चाहिँ यसपालि बल्ल जित्यो क्या तपाईँको तपाईँको चाहिँ घरभरि अर्जेन्टिनाका समर्थक हुँदा तपाईँ ब्राजिलतिर लाग्नुभयो भन्ने सुनेको थिएँ मैले मैले हिजो लागेको हिजोको हिजोको सत्रमा पनि भने त्यो टेलिभिजन हेर्न एउटा घरमा मात्र पाइन्थ्यो दाईले फाइनल हेर्नु पायो अर्जेन्टिना जित्यो अर्जेन्टिनाको समर्थक भयो मैले त्यो बेलामा क्वार्टर हेर्न पाएको ब्राजिल हारेको त्यो बेलामा म चाहिँ त्यो एउटा गेम मात्र हेर्न पाएकोले ब्राजिलको समर्थक भएँ नाइन्टी अगाडि ठ्याक्क नाइन्टी एट्टी सिक्स वर्ल्ड कपमा त्यो बेलादेखि मेरो दाई भाइ सबैजना ब्रा अर्जेन्टिनाको समर्थक मलाई हेल ख्याल पार्थेँ अहिले मैले छोरीलाई मेरो पक्षमा पारेको छु Uh, मेरो श्रीमती चाहिँ फेरि हो उहाँहरूले एकअर्काको विश्वास जित्न घरैबाट सुरु गर्नुभएको रहेछ हेरौँ पाँच वर्षसम्म उहाँहरू कहाँ कहाँ हुनुहुन्छ कथा कथा हुनुहुन्छ या उहाँहरूको उहाँहरूको अहिले दुइटा महामन्त्रीको जोडी जमेको देखिन्छ पब्लिकले पनि बडो आशा गरेर हेरेको देखिन्छ तर राजनीति हो राजनीतिमा शक्तिको अन्तर्क्रिया हुन्छ शक्तिको त्यो द्वन्द्वमा अन्तर्क्रियामा उहाँहरू को कता हुनुहुन्छ त्यो पनि भोलि देखिने नै छन् किनकि त्यहाँ अरू धेरै खेलाडीहरू छन् अझै पनि अहिले सचेत गराएको कि मतलब गराएर छाड्छु भनेको होइन मेरा मेरा तपाईँहरूसँग सम्बन्धित चार पाँचवटा प्रश्न छन् ती कहिले गर्न पाउँला भनेर सोचेको खासमा तर राजनीतिक नेतृत्व त्यो हो जोसँग एउटा सेन्सिबिलिटी हुन्छ स्वप्नजीवी नेतृत्वको बारेमा हाम्रोमा कुरा भइरहेको छ तर हामीले त्यो नेतृत्वबाट सधैँ हामी वञ्चित रहन्छौँ सपना देख्ने तर कोरा सपना देख्ने त्यसको व्यावहारिक धरातल नखोज्ने र आजको अहिलेको यथार्थको बारेमा धेरै कुरा गर्ने तर कहाँ पुगिन्छ भन्ने गन्तव्यको बारेमा पूर्णतया बेखबर यस्तो खालको नेतृत्वहरूको किचाघानमा नेपाली समाज अभिशप्त छ हामी आशा राख्न राख सक्छौँ गगन थापालाई हेरेर विश्वप्रकाश शर्मालाई हेरेर र अरू पार्टीहरूमा पनि त्यस्ता खालका पात्रहरू जन्मिने र उनीहरूलाई वातावरण दिने प्लेटफर्म उनीहरूलाई खेल्न दिने ठाउँ मलाई त सातपल्ट भनेको छ अथवा ज्योतिषीले यसो भनेको छ भन्ने कुरा त अब उयो काङ्ग्रेसकै खेदो खनेको जस्तो हुन्छ प्रतिपक्षमा पुगेको पार्टीलाई अब धेरै के भन्नु तर समाजलाई डोर्याउने र समाजको ऐनामा राजनीति हेर्दा कस्तो देखिन्छ जस्तो समाज छ त्यस्तै देखिने र त्यो अझ त्योभन्दा परको परिकल्पना गर्न सिकाउने ऐनाभन्दा पनि अझै परको क्यानभासम्म फराकिलो क्षतिससम्म हेर्न सिकाउने राजनीति हामीलाई चाहिएको छ तब त मान्छेहरूलाई विकल्प छ तर त्यो विकल्प यहीँभित्र छ भनेर एउटा खोज्न सिकाउने एउटा अवस्था भन्छ साहित्यको कुराहरू पढ्न सक्ने हिजो उहाँले ओरान पामुकको कुरा गर्दा उहाँले नाइभि सेन्टिमेन्टल नोभलिस्टको कुरा, कुरा निकाल्नुभयो गगन थापाले म एकदमै खुसी भइरहेको थिएँ बुद्धिसागरको सेसनमा विश्वप्रकाश शर्मा जो आफै लेखक हुनुहुन्छ कवि हुनुहुन्छ गीतकार हुनुहुन्छ गायक सङ्गीतकार हुनुहुन्छ र त्यो खालको चेतना भएको नेतृत्व अर्को पक्षलाई सुन्न सक्ने फरक मतसँग हरदम अन्तर्क्रिया गर्न सक्ने र फरक विचारहरूलाई पनि सँगसँगै लिएर जान सक्ने लडाएर फुटाएर भिडाएर मात्र होइन ती फरक फरकहरूलाई पनि एक ठाउँ जोड्दै लैजाने नेतृत्व खोजी गर्न सकौँ र हामी एउटा सुन्दर नेपालको परिकल्पना गर्न सकौँ प्रोजेक्ट नेक्स्ट पोलिटिक्स प्रोजेक्ट तपाईँको गभर्मेन्ट त छँदैछ सा। त्यस्तो खालको कल्पना गर्छु यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई धन्यवाद यति शान्त भएर आफ्नो कान ध्यान आकृष्ट गरेर बिचबिचमा तालिका परहरू छुटाउँदै रहनुभयो एकदमै धेरै धन्यवाद सहित यो प्रश्न चाहिँ खासमा मलाई आयोजकले मलाई अघि हात दिइसकेका छ तर यो मेरो विशेष अधिकार प्रयोग गरेर एउटा चाहिँ तपाईँलाई मैले प्रश्नको लागि ठाउँ राखेँ ल धन्यवाद एउटा गौरवशाली राजनीतिक बिरा पार्टीका बारेमा अहिले हामीले सुने जसले कि प्रधानमन्त्रीको पद पनि गणेश पाँझीले छोडिदिनुभयो कृष्णजीको लागि होइन त्यो अतीत हो यथार्थ के हो हेर्नुहोस् सांसदहरूलाई पजेरो बाँट्ने पार्टी पनि तपाईँकै हो सांसदहरूलाई ब्याङ्क पठाउने पार्टी पनि तपाईँकै हो र सांसदहरूलाई त्यो स्थितिमा आज पार्टी आफ्नै पार्टीका अध्यक्षलाई हराउनलाई किसनजनलाई हराउनलाई अनि अति पैसा खर्च गर्ने पार्टी पनि तपाईँकै हो त्यो आजको यथार्थ हो यो यस्तो गौरवशाली सुवर्ण शमशेर बिपी कोइराला गणेश मानजी र किशनजीको पार्टीको यो, किशन पार्टी यो दुर्गति कसरी भयो यो होइन नामै सुन्दाखेरि चार तारे झन्डा देख्दाखेरि श्रद्धा लाग्थ्यो आज त्यो श्रद्धा नेपालको जनताको किन हराएर गयो स्थिति में आक आज ये पार्टी हो बत्तीस साल पच्चीस अधिकांश समय ने शासन गए हो सर बयालीस साल पीछे का पोखरा को एयरपोर्ट चालीस वर्ष अगड़ी जगह अधिकरण थोड़े बहुत मैं आश्रम थोड़े ते सो यहाँ इंटरनेशनल एयरपोर्ट बन चालीस वर्ष पी जो जगह दिए थे तिहेस मर गए अहिलेसम्म बनेको इन्टरनेसनल एयरपोर्ट पनि चालु हुन सकिरहेको छैन यो दीर्घसूत्री कुनै काम टाइममा नगर्ने किशोरजीले सपना देख्नु भएको पानी मिलामसीको पानी अहिलेसम्म काठमाडौँको मान्छेले खान पाएको छैन यो यति दीर्घसूत्री डिले किन भइराखेको छ र दुईवटा कुरा मलाई लाग्छ तपाईँहरू बडो प्रतिभाशाली राष्ट्रकै अहिले आशाको केन्द्र बन्नु बन्नुभएको छ दुईजना होइन हाम्रो मात्र होइन राष्ट्रकै आशाको केन्द्र बन्नुभएको छ दुईवटा कुरा यहाँ कुनै बर, दिल, काम टाइममा हुँदैन अति डिले हुन्छ होइन जस जस्टिस डिले इज जस्टिस डिनाइड चालिस वर्ष लाग्छ यो एयरपोर्ट बन्नलाई दुई वर्षमा तिन वर्षमा बन्छ होइन मिलाम्चीको पानी आउनलाई तिस वर्ष बिस वर्ष लाग्छ अहिलेसम्म आइपुगेको छैन यो डि डिलेको जो संस्कृति छ यसलाई तोड्नुहोस् होइन समयमा काम होस् र अर्को एउटा बडा अध्यक्षले चुनाव लड्दाखेरि तिन करोड रुपियाँ खर्च गर्नुभयो मलाई भन्नुभयो है सांसदले चुनाव लड्दाखेरि दस करोड छैन भने नजा लड्नुहोस् भन्ने स्थिति आयो दस करोड छैन भने तपाईँकै पार्टीकै कोइरालाजीले भन्नुभयो म चुनाव लड्न सक्दिनँ किनभने दस करोड रुपियाँ कहाँबाट ल्याउने भनेर होइन अब यो दस दस करोडले चुनाव लड लड्नलाई मेयरको चुनावमा करोड रुपियाँ खर्च गर्ने मान्छेलाई अलिकति भयो भने यो कसरी भ्रष्टाचार उन्मूलन हुनै सक्दैन तपाईँले जति भाषण गर्नुभयो पनि भ्रष्टाचार आएका व्यक्तिहरू नि जेलमा परिरहेका छन् भ्रष्टाचारमा होइन प्रधान प्रधान न्यायाधीशकै माथि भ्रष्टाचारको चार्ज लागिरहेको छ चार। यो कसरी समाप्त होला नेपाली जनताले धेरै दुःख पाएको भन्दाखेरि ता, अहिले तत्कालै प्रतिपक्षमा पुग्यो भने यो बिचको ठुलो समयमा तपाईँहरू सत्ता पक्ष नै ने हो नेपालको संस्थापन नै हो तपाईँहरू यसको व्यतिथिको जिम्मेवार हो कि होइन भन्दै उहाँको आनन्द अरुणको प्रश्नको जवाब तपाईँले दिनु हामी आनन्द अरुणलाई एकदमै सम्मान गर्न चाहन्छु म र यसलाई कसरी सार्वजनिक व्याख्या गरिनुपर्छ सा जस्तो लाग्छ स्वामीजी मेरो बुझाइमा भने यो देशमा केही भएको छैन एकदम निराशाको कुरा पनि गलत हुन्छ र यो देशमा केही भएको छ धेरै गर्न बाँकी छ भन्यो भन्यो भने यसको उत्तर प्राप्त हुन्छ भन्ने लाग्छ धेरै विसङ्गति एउटा यसमा ठ्याक्कै ओसोले बोल्नु भएको मध्येको एउटा पुस्तक दे कविरा रोया भन्ने पुस्तकमा ओसोले के भन्नुभएको छ भने अगर तुम आफ्नै दृष्टिको नकारात्मक रखोगे त कोही वृक्षकै सामने जाके तुम तुमी सिर्फ कांटे मिलेंगे लेकिन तुम कुछ पॉजिटिव दृष्टि से देखोगे तो उस में सिर्फ कांटे ही नहीं दो गुलाब के फूल भी खिले हुए हैं तो उस फुलको देख अरू कुन उज्यालोकी बात गरौँ भनेर उहाँले भन्नुभएको त्यस कारण मलाई के लाग्छ भने अहिले देशमा सबै कुरो भएको छैन केही भएको छैन त्यो पनि होइन केही भएको छ धेरै गर्न बाँकी छ र हामी गर्छौँ त्यो ते उज्यालोतर्फ हामी लम्किन्छौँ जसरी ओसोले भन्नुभएको थियो सायद मैले खालि त्यसलाई स्वामीजीले पनि कतै लेखेको पढेको हो विगतको खराब कुराबाट नसिक असल कुराबाट सिक स्वामीजीले भनेको अहिले बोल्नुभएको कुरा भन्दा लेख्नुभएको कुरालाई सम्झन्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद सरी है सरी अलिकति समय बढी लियो तर फ्रुटफुल भयो है धन्यवाद